त्यस पछाडि एड्रेस बारमा मैले अघि पनि भनेको थिएँ यो माथिको एड्रेस बार छ त्यो एड्रेस बारमा यहाँहरूले आइइएमआइएस मेरो चाहिँ पहिला नै यो डाउनलोड गरिसकेको अथवा चाहिँ त्यसलाई प्रयोग गरिराखेको हुँदा त्यहाँ एड्रेस आइसकेको छ iemis.doe.gov.np टाइप गर्नुहोस् अनि इन्टर गरिसकेपछि यस्तो प्रकारको पेज खुल्नेछ र यहाँ के भइराखेको छ आज ल यहाँ चाहिँ यहाँहरूले यो ओल्ड इमेज ड्यास न्यू इमेज कन्भर्टर भनेर एउटा देख्नुहुन्छ यसमा क्लिक गरौँ यसमा क्लिक गरिसकेपछि इमेज कन्भर्टर टेम्प्लेट भनेर आयो र यो डाउनलोडमा यहाँ क्लिक गरिदिनु भयो भने यहाँनिर यसरी यो इम्पोर्टर चाहिँ डाउनलोड हुन्छ त्यो डाउनलोड भइसकेको छ यस पछाडि यहाँले यो मेरो चाहिँ कसरी हाइड भइराखेको छ यो अरू कुराहरू नेट स्लो त होइन किन चाहिँ यो मेरो अरू खुलिराखेको छैन हुन्छ सर हुन्छ कस्तो समस्या दिएको त यसले स्क्रिन सेयरै स्टप गरेँ मैले अब यस्तो त हुँदैन केशव रेग्मी सर सायद अब अब हुन्छ होला सर एकछिन पक्नु है अब हुन्छ हुन्छ सर अब हुन्छ मलाई अब हुन्छ अब पक्कै हुन्छ ल एक दुई तिन चार पाँच छ सात आठ नौ कति हो एक दुई तिन चार पाँच छ सात आठ नौ ठिक छ नौ अङ्कको मैले चाहिँ इमेज कोड लगाएँ त्यस पछाडि म पासवर्ड लगाउँछु लगइन गर्छु अब यहाँ देखियो ल ठिक छ अब यहाँ चाहिँ अब हामीले चाहिँ यो मैले चाहिँ अघि त्यो कन्भर्टर डाउनलोड गरिसकेको छु यो सबैभन्दा तल दिएको छ यहाँहरूले हेर्नुभयो भने ओल्ड इमेज ड्यास न्यू इमेज भनेर यो कन्भर्टर छ यो कन्भर्टर नहुँदा हामीलाई चाहिँ कन्भर्ट गर्नको लागि धेरै अप्ठ्यारो हुन्थ्यो हामी पालिकातिर पुग्नु पर्थ्यो होला अथवा चाहिँ भनेको बेलामा कन्भर्ट गर्न सक्ने थिएनौँ तर त्यो सुविधा अब विद्यालयहरूलाई नै दिएको हुँदा कन्भर्टर चाहिँ यहाँ लगाइदिएको छ अब मैले विद्यालयको आफ्नो विद्यालयको इमेज फाइल डाउनलोड गर्छु जसको लागि भ्यू एक्सलमा क्लिक गर्ने र यहाँ क्लिक गरिसकेपछि डाउनलोड भनेर यो अप्सन आयो यो डाउनलोडको यहाँ चाहिँ पर यो बटन छ यसमा हामी क्लिक गरौँ र अहिले इमेज पनि डाउनलोड भइसक्यो र यो डाउनलोड हुँदा जिप फाइलमा डाउनलोड हुन्छ कन्भर्ट भइसके पछाडि डाउनलोड भयो होइन सर यो होइन सर यो कन्भर्ट भएको छैन अहिले अहिले चाहिँ हामीले अघि मैले कन्भर्टर डाउनलोड गरेँ सुरुमा अनि अहिले जुन एक्सेल फाइल डाउनलोड गरेँ कन्भर्ट भइसकेको छैन अब त्यो प्रक्रिया अब सुरु हुन्छ म देखाउँछु यहाँहरूलाई मैले यसलाई चाहिँ बन्द गरिदिएँ अब मैले चाहिँ यो चाहिँ यो ब्राउजर मैले बन्द गरेँ यसलाई क्लोज गरिदिएँ अब डाउनलोडमा जाने डाउनलोडमा गइसकेपछि यहाँ डाउनलोडमा त्यो डाउनलोड गरेको कुरा यहाँ बसेको छ
अब सबभन्दा पहिला यहाँनिर यो इम्पोर्टर डाउनलोड गरेको थियो, इम्पोर्टर यहाँ छ, अनि इमिज डाउनलोड गरियो अहिले दोस्रो पटक, र इमिज यो जिप फाइलमा छ। यो इमिजलाई चाहिँ हामी के गरौँ भने यसलाई चाहिँ राइट क्लिक गरौँ र एक्सट्र्याक्ट हेयर गरौँ। यो चाहिँ जिपबाट यसलाई चाहिँ यो जिप फाइललाई अलग्गै गरौँ, इमिज जुन हाम्रो एक्सेल छ त्यसलाई अलग्गै गरौँ। र अहिले यो चाहिँ अलग्गै भइसकेको छ, यहाँ कतै बस्यो होला, मैले एक्सट्र्याक्ट हेयर गरिसकेपछि यहाँ तल बसेछ। यो जुन इमिज फाइल चाहिँ हाम्रो काम गर्नको लागि कन्भर्ट गर्नुपर्ने फाइल चाहिँ यो हो, यो तल लास्टमा देखिएको चाहिँ। मैले त्यो एक्सट्र्याक्ट हेयर गरिसकेपछि यो चाहिँ एक्सट्र्याक्ट भयो। अब इम्पोर्टर, यही इम्पोर्टरलाई हामी ओपन गरौँ। यहाँ हेर्नु है त, यसलाई कपी गरेर डेस्कटपतिर लगेर गरियो भने कपी गर्दाखेरि कतिपय अवस्थामा यसले काम गर्न मान्दैन, त्यसैले सकेसम्म यहीँबाट गरिदिउँ। एकपटक हामीले इम्पोर्ट गरिसकेपछि यसको काम पनि सकिन्छ। मैले यसलाई यहीँबाट यसलाई चाहिँ ओपन गरेँ। खुल्नलाई केही समय लिइराखेको छ। ल, अब यसलाई हामीले चाहिँ यो इनेबल एडिटिङ गर्नुपर्ने हुन्छ। इनेबल एडिटिङ भयो। सर मलाई सुनिराख्नु भएको छ? सुनियो सर, स्क्रिन चाहिँ देखिएन त। स्क्रिन चाहिँ आएन सर? हजुर, के थियो? अहिले स्क्रिन देखियो। ल, अब मैले यहाँ इम्पोर्टरमा यसलाई चाहिँ क्लिक गरिसकेको छु। त्यस पछाडि यो ओपन भयो। ओपन भइसकेपछि यो म्याक्रोज एप, यो यसलाई चाहिँ यो डिजेबल्ड, यसलाई चाहिँ इनेबल गरौँ अब। ल, यति भइसकेपछि यहाँनिर यो यसले चाहिँ केही म्यासेज दिएको छ। यहाँ यो इम्पोर्टको मुनि हेर्नु त, यहाँ चाहिँ भर्सन 1.0 भनेको छ, इस्यु डेट यहाँ छ, त्यस पछाडि यहाँ तल हेऱ्यो भने योसँग सम्बन्धित महत्त्वपूर्ण जानकारीहरू भनेको छ। यो जानकारीहरू यसो हेरौँ न त हामी के छ। यो फाइलको नाम जहिले पनि इम्पोर्टर नै हुनुपर्छ, नाम परिवर्तन गरियो भने यसले काम गर्दैन। जुन यो फाइललाई हामीले चाहिँ यसलाई रिनेम गरेर नाम बदल्यौँ भने, डाउनलोड भइसकेपछि नाम रिनेम गरेर फेर्यौँ भने यसले काम गर्दैन भन्ने कुरा यहाँ प्रश्न दिएको छ। कपी गर्दा पनि काम गर्दो रहेनछ, त्यो कुरा मैले दुई तिन पटक ट्राई गरेँ, भएको थिएन। अनि दुई नम्बरमा छ बटन्स भन्ने पन्नामा भर्सन 3.0, भर्सन 4.0 र भर्सन 5.0 लेखेको एक्सललाई मात्र यसले नयाँ बनाउन सक्दछ। प्राय हामीले हेऱ्यौँ भने हाम्रो जुन प्रयोग गर्दै आएको फाइलहरू यो 3.0, 4.0 र 5.0 भर्सनमै हुनुपर्छ भन्ने मलाई लाग्छ, किनभने मैले धेरै विद्यालयको हेर्दा त्योभन्दा यो 3.0 भन्दा अगाडिको देखिनँ। अनि पुरानो एक्सेलको नाम जहिले पनि इमिस ड्यासबाट सुरु हुनुपर्छ। जस्तो कुनै एबिसी भन्ने विद्यालयको एक्सेलको नाम जहिले पनि इमिस, इएमआइएस, इमिस ड्यास, त्यस पछाडि विद्यालय कोड, यो 01110001 भनेको यो विद्यालय कोड भयो, 9 अङ्कको कोड, त्यस पछाडि विद्यालयको नाम। यो एबिसी भनेको कुनै पनि विद्यालयको नाम हो। यस्तो हुनु पर्यो, यो फर्मेटमा छ भने मात्रै यसले इम्पोर्ट गर्न सक्छ भन्ने कुरा यहाँ स्पष्ट दिएको छ। यदि यो तेस्रो, पहिलो, दोस्रो र तेस्रो शर्तभन्दा बाहेकका कुनै पनि कुराहरूले चाहिँ यसलाई काम गर्न सकेन भने, एक्सेलमा अरू केही समस्या देखिएमा फेरि यस्तै इम्पोर्टरका भर्सनहरू तयार गर्दै भएका सबै समस्याहरू हल गरिनेछ भनेर यो चाहिँ हामीलाई विभागले राखिदिएको यो सूचना हो। यही यसैले हामीले ध्यानमा राखेर हामी इम्पोर्ट गर्छौँ। अब म इम्पोर्ट गर्न गएँ। इम्पोर्ट गर्नको लागि अब यही इम्पोर्टमा हामी क्लिक गरौँ।
यस बेला यसले चाहिँ लोकेसन माग्यो। अब लोकेसन मैले अघि डाउनलोड गरेको चाहिँ डेस्कटपमा हो, सरी डाउनलोडमा बसेको छ, मैले डाउनलोडमा क्लिक गरेँ। अब यहाँनेरि कहाँ छ त, मैले डाउनलोड त्यो एक्सट्र्याक्ट गरेको फाइल, इमेजको फाइल भनेर भनेको यो हो, यसलाई मैले चाहिँ सेलेक्ट गरेँ र ओके गरेँ। अब यहाँ यसले इम्पोर्ट गर्छ होला, प्रोसेसिङ भइराखेको छ, एकछिन पखाउँ। एकछिन समय लिन्छ यसले। ल यसले चाहिँ अहिले इम्पोर्ट गरिसक्यो, हाम्रो पुरानो फाइललाई नयाँमा बनाइसक्यो। त्यो कसरी थाहा भयो भनेर यहाँ सहजै हेर्न सक्छौँ हामी। हाम्रो पुरानो फाइलमा यो स्कुल टाइप छैन, यहाँ तल हेर्नुभयो भने स्कुल टाइप छैन, त्यस पछाडि यो विद्यालयको कोड पनि यहाँ अगाडिपट्टि आउँदैन, र तल हेर्नुभयो भने यो भर्सन 5 भनेर आउँछ। यसरी यो हामी चाहिँ कन्भर्ट भइसकेको कुरा थाहा भयो, कन्भर्ट भइसकेको छ। जस्तो यो स्कुल टाइपमा चाहिँ पब्लिक भनेर आयो, यो पहिला आउँदैन थियो। अब हामी यो फाइललाई क्लोज गरिदिने, यसको काम छैन, किनभने यसले त्यो इम्पोर्ट भइसकेपछि अर्को कुनै एउटा नयाँ फाइल बनाउँछ। अब यसलाई हामी क्लोज गरिदिउँ, मैले यसलाई क्लोज गरेँ। सर भन्नु, सर भन्नु, त्यही त सेभ गर्नु भयो सर, सेभ गर्नुपर्छ। ए सेभ त गर्नै पर्छ सर, यो त सेभ नगरी त हुन्न। हरेक अवस्थामा इमेजमा सेभ गर्नको लागि कन्ट्रोल एसबाट सेभ हुँदैन, सायद यो नयाँमा पनि पक्कै कन्ट्रोल एस प्रेस गर्दा सेभ हुँदैन नै होला, त्यो चाहिँ मैले माथि सेभ नै गर्नुपर्छ। हजुर, अब यसले काहीँ यहाँ नयाँ फाइल बनाइसकेको छ, हेर्नुहोस् है त, यी यहाँ बनायो, यी न्यू इम्पोर्टर फाइल भनेर बनायो। अब यसलाई चाहिँ हामी कपी गरेर जता पनि लान सक्छौँ। अब मैले कपी गरेँ, यसलाई कपी गरेर म डेस्कटपमा लगेर अब मैले यहाँ पेस्ट गरेँ। पुण्य सर, हजुर सर, मेरो इम्पोर्ट हुनेसम्म चाहिँ पुगेँ, त्यहाँदेखि अगाडि चाहिँ म बढ्न सकिनँ तपाईँ र म अलिक मिलेनौ, म अलिक ढिलो भएँ। हजुर, म अलिक ढिलो भएँ सर, तपाईँ के हुनुहुन्छ भनेपछि हजुरले त्यो इम्पोर्टसम्म चाहिँ पुग्नुभयो होइन? मैले अस्ति नै डाउनलोड गरेर राखेको थिएँ। हजुर, यसो गर्नु न, म फेरि देखाउँछु हजुरलाई, हेर्नुहोस् है त, मैले फेरि मैले यो प्रोसेस दोहोऱ्याएँ। जसलाई समस्या छ उहाँहरूले अलि ध्यान दिएर यो स्टेप हेर्नु होला। हामीले जुन इम्पोर्ट गर्नको लागि यो इम्पोर्टर फाइल डाउनलोड गरिसकेका छौँ, त्यस पछाडि विद्यालयको फाइल पनि हामीले डाउनलोड गरेर त्यो एक्सट्र्याक्ट गरिसक्यौँ, त्यो छुट्याइसक्यौँ। अब हामी इम्पोर्टरमा डबल क्लिक गरौँ अथवा यसलाई ओपन गरौँ। ल, यो इम्पोर्ट आयो। यति भइसकेपछि सर हेर्नु है त, यही ठाउँमा क्लिक गर्नुहोस्। मैले क्लिक गरेँ, अब यसले त्यो लोकेसन, फाइल लोकेसन माग्छ सर, कहाँ छ त हजुर? त्यो मार्कोज इनेबल नगरी हो? ए, म्याक्रोज इनेबल त गर्नुपर्छ सर, हजुरको त्यहाँ माग्यो भने गर्नु न, यहाँ मेरो चाहिँ अहिले मागेन होइन। त्यो माग्यो भने त्यो त गर्नुपर्छ सर, इनेबल त म्याक्रोज इनेबल गर्नै पर्छ जति बेला पनि। एकचोटि गरेपछि माग्दैन, त्यो अफिस अनुसार हुन्छ सर, 7 छ भने मागिरहन मागिरहन्छ, 19 माग्दैन एकचोटि गरेपछि। अब अगाडि हजुरले कहाँ सेभ गर्नुभएको छ त्यो फाइललाई, कहाँ छ त्यो डाउनलोड फाइल अथवा चाहिँ त्यो एक्सट्र्याक्ट गरेको फाइल, त्यसको लोकेसन? जस्तो मैले हेर्नु है त, मैले अघि डाउनलोडमा राखेको छु, मैले चाहिँ यो डाउनलोडमा मैले क्लिक गरेँ, त्यस पछाडि यहाँ डाउनलोड गरिएका फाइलहरू यहाँ देखायो यसले। अब मैले त्यसलाई सेलेक्ट गर्छु, यो फाइल हो, अघि त्यो मैले डाउनलोड जिप फाइलमा भएको थियो, मैले एक्सट्र्याक्ट गरेँ, एक्सट्र्याक्ट गरिसकेपछि छुट्टिएको फाइल यो हो।
अब यो फाइललाई चाहिँ यहाँले चुज गर्नुहोस् र ओके गरिदिनुहोस्। त्यति भइसकेपछि यो इम्पोर्ट हुन्छ, गरेर हेर्नुहोस्, प्रक्रिया यही नै हो। र त्यो रन टाइम एरर आयो सर मेरो त फेरि। हजुर रन टाइम एरर आयो। हजुरको कुन अफिस हो? 7 हो सर। 7 हो, हुन त 7 मा पनि हुनुपर्छ सर, तर अलि सहज नहोला 7 मा नहुने भन्न त होइन, हुन चाहिँ हुन्छ, तर अब यो 10 भन्दा माथि जस्तो सजिलो गरी अलि नहोला, हुन चाहिँ हुन्छ। रन टाइम इरर त नआउनु पर्ने, अब त रन टाइम इररलाई हटाइएको भन्ने कुरा छ, त्यस्तो चाहिँ नहुनु पर्ने हो। अब केही समस्याहरू भयो भने होला सायद, यो तलको यो 3 कुराहरू छ सर। हजुरको के छ यो चाहिँ भर्सन कुन हो हजुरको? हजुर हजुर मेरो भर्सन मेरो 5.0 हो। 5.0 हो। अनि हजुरको चाहिँ त्यो जस्तो यो EMIS ड्यास छ छ सर, सबै छ अगाडि छ सर, यसो भए त हुनुपर्ने हो। गरौँ सर एकचोटि, ल हुन्छ स्क्रिन सेयर गरौँ, मैले स्टप गरेँ, यो सिक्ने नै हो त्यसैले यसलाई सिकौँ सर। ल लो प्रकाश सर, लो स्क्रिन शेयर गर्न। हाँ सर मैं स्क्रीन शेयर कर रही थी। यहाँ विकास श्रेष्ठ सरले 7 मा भयो भनेर भनिराख्नु भएको छ, 7 मा हुन्छ, नहुने कुरै छैन। मेरो पनि भयो सर, मैले पनि गरेँ अहिले। हजुर यहाँ हेर्नु सर, स्क्रिन सेयर भइरहेको छ सर मेरो। हजुर हजुर ओपनमा। हजुर प्रकाश सर त्यसलाई एक्सट्र्याक्ट गर्नु त तपाईँको फाइललाई। हजुरले त्यो इम्पोर्टरलाई कपी गर्नुभयो कि क्या कतै लगेर? सायद होला कि, कपी गर्नुभयो भने हुँदैन है, डाउनलोड गरौँ। यहाँको हटाइदिनु सर, यो त्यहाँ भएको फाइल हटाइदिनु अनि एकपटक फेरि डाउनलोड गर्नु त। इम्पोर्टर हजुरले यो कसरी, यो केबाट आयो सर? मैले अस्ति डाउनलोड गरेको थिएँ सर। यसलाई हटाइदिनु सर, यो हजुरको यहाँ कता कपी सपी भयो होला, यो के भयो होला, त्यसरी पनि नहुन सक्छ। हटाइदिनु सर, यसलाई डिलिट गरिदिनु। सरले त्यो इमेज पनि फ्रेस डाउनलोड गर्नु त। हजुर इमेज पनि हटाइदिनु सर, हो त्यहाँ त्यो फाइलै हटाइदिनुहोस्। अर्को त्यो एक्सट्र्याक्ट भएको कहीँ छ भने त्यो पनि हटाइदिउँ। ल हुन्छ सर, अब ब्राउजर खोलेर डाउनलोड गरौँ त। IEMIS IEMIS dot माथि नै टाइप गर्नु न सर। यहाँ अमिर सरले के भन्दै हुनुहुन्छ सुन्नुहोस् ल, उहाँको कुरा डट नेट छ कि छैन तपाईँकोमा हो? हजुर सर, अमिर सर अनम्युट गर्नु त। हजुर सर, त्यहाँनिर नि सर डट नेट 3.5.1 भन्ने त्यो चाहिन्छ क्या, यसलाई राम्ररी रन गर्नलाई, अल्फाबेटिकल अर्डरमा सर्ट गर्नलाई पनि डट नेट चाहिन्छ। सरकोमा छ कि छैन त्यो चाहिँ हेर्नुपर्छ सर।
त्यो टर्न विन्डोज फिचर अन अफमा गएर हेर्नुपर्छ कि सर, त्यहाँ डट नेट छ कि छैन, छ भने काम गर्छ, होइन भने दुःख दिन्छ सर। हजुर अर्को पनि डाउनलोड गर्नु पर्थ्यो नि सर, अर्को कुन छ तल्लो, त्यो हो त्यो कन्भर्टर। हुन्छ, त्यसलाई अब एक्सट्र्याक्ट गरौँ सर। यो त तल कतै बस्यो होला, तल लास्टतिर हेर्नु त, हो त्यहाँ बसेछ ल। हजुर अब इम्पोर्टरलाई खोल्नु पर्ने छ। हजुर हजुर डाउनलोडमा माथि होला सर, ए अँ ठिक छ। प्रोसेसिङको क्रममा छ, भयो होला अहिले चाहिँ सर, हुन्छ होला सर, हेरौँ। भयो सर, भयो ल, यसलाई सेभ गरिदिनुहोस् सर। अब भयो सर, यसलाई माथि क्लोज गर्नुहोस् त, माथि क्लोजमा जानुहोस्। यस यस, थ्याङ्क यू सर। ल हुन्छ सर, कोही सरमेमहरू कन्फ्युज हुनुहुन्छ भने उहाँहरूलाई प्रोसेस थाहा भयो, यसै गरी गर्नुभए अवश्य पनि हुनेछ। हुन्छ म अगाडि बढे सर, अब यो अर्को कम्प्युटरमा डाउनलोड गर्दा प्रोसेस यही हो? यही हो सर, प्रोसेस यही हो। अनि यो कपी भएन इम्पोर्टर चाहिँ कपी गरेर अर्कोमा गर्नुभयो अथवा यहीँ पनि कतै कपी गर्नुभयो भने त्यसले चाहिँ केही समस्या ल्याउँदो रहेछ सर। इम्पोर्टरको फाइलको नाम चेन्ज गर्नु हुनेछ, फाइल नाम चेन्ज गर्यो भने यसले मान्दैन, कपी गरेर हुन्छ सर, केही हुन्न। यो फाइलको नाम चेन्ज गर्यो भने त्यही हो, कपी गर्दा फाइलको नाम चेन्ज भइदियो भने जस्तो कपी वान हुन सर, फाइलको नाम चेन्ज हुन्न, यो फाइलको नाम रिनेम गर्यो भने यसले काम गर्दैन सर, रिनेम गर्नु भएन फाइलको नाम। यस पछाडि अब हामीले यो इम्पोर्ट गर्न पनि सिक्यौँ, यति भइसकेपछि यो नयाँ फाइल यसले बनाउँछ र काम गर्ने भनेको अब त्यो नयाँ फाइलमा हो, त्यसलाई ओपन गरेर हेऱ्यौँ भने पुरानोभन्दा अलिकति फरक, जस्तो यहाँनिर अघि मैले चाहिँ यसलाई नयाँ बनाइसकेको छु र यसलाई ओपन गर्दा पहिलेको भन्दा धेरै सजिलो भएको छ काम गर्नलाई। ल इनेबल कन्टेन्ट, अब यहाँनिर हजुरले सुरुमा गर्दाखेरि चाहिँ त्यहाँ प्रहको नाम, मोबाइल नम्बरहरू अनि त्यो डाटा इन्ट्री गर्नेको चाहिँ व्यक्तिको नाम, मोबाइल नम्बर लगायतका त्यहाँ के कुराहरू माग्छ, त्यसलाई चाहिँ सही विवरण राखेर त्यो
एक्सेप्ट त्यो एग्री गर्नु होला त्यहाँनिर एग्री र डिसएग्री त्यहाँ के भनेको छ त्यो एग्री गर्नु होला त्यति भइसकेपछि चाहिँ सन्देहको लागि प्रयोग गर्न सकियो त्यो अप्सन आउँछ अगाडि त्यो गर्नु होला एकपटक गरेपछि फेरि माग्दैन अब म यसैलाई यहीँबाट मैले त्यो स्लाइड देखाइराख्दाखेरि पनि अब त्यताबाट समय चाहिँ बढी हाम्रो पुग्दैन होला त्यसैले मैले यहीँबाट अलिकति सरसर्ती देखाउन गएँ अब यहाँनिर हुन त हाम्रो वेब बेसपट्टिको पाटो चाहिँ स्लाइडबाट हेरौँ होला कसो गरौँ सर स्लाइडबाट अलिकति हो ल हुन्छ हुन्छ त्यो वेबपट्टिको सबै कुरा चाहिँ अब यहाँबाट देखाउन सकिँदैन फेरि हुन्छ सर हुन्छ अब मैले अघि पनि भनिसकेको छु यहाँहरूको चाहिँ यो नयाँमा स्कुल टाइप यहाँ तल देखाउँछ त्यस पछाडि यो कोड नम्बर पनि देखाएको छ र भर्सन कोड आउँछ अब उयो यहाँनिर बटन उयो 8 नै छ पहिला जस्तै अब स्टुडेन्टमा हामी क्लिक गरौँ अब यहाँनिर यसरी त्यो अघि मैले भनेको अप्सन यहाँनिर आयो यो सुरुमा जस्तो यहाँनिर अब विद्यालयको नाम लगाइदिनु होला अनि यहाँ माथि म्यासेज छ जस्तो यस विद्यालय स्तरीय शैक्षिक व्यवस्थापन सूचना प्रणालीमा भरिएका सबै विवरणहरू मेरो रोभरमा भरिएको हो यसमा भरिएका सबै विवरणहरू सही छन् अन्यथा भएमा कानुन बमोजिम सहुला बुझाउँला भनेर यहाँ चाहिँ एउटा यो विद्यालयको नाम पुरा लेख्नुहुन्छ भने पुरा यहाँ चाहिँ नाम ठेगाना सहित विद्यालयको नाम टाइप गरिदिनुहोस् त्यस पछाडि यो टाइप बिग्रेको छ स्कुल टाइप चाहिँ यहाँनिर चाहिँ यो अर्को पब्लिक प्राइभेट रिलिजियस यो केही बिग्रेको छ भने यसलाई सच्याउनुहोस् त्यस पछाडि हेड टिचरको नाम मोबाइल नम्बर त्यस पछाडि डाटा इन्ट्री गर्नेको चाहिँ नाम र मोबाइल नम्बर राखेर रा एग्री गरिसकेपछि यो यो फाइल काम गर्नको लागि योग्य हुन्छ जस्तो चाहिँ मैले यहाँ अर्को गरिसकेको छ म त्यसलाई चाहिँ देखाउँछु ल ठिक छ यसलाई म यहाँनिर चाहिँ मैले केही राखेँ ल कति भयो पनि मान्छ कि मान्दैन हजुर ल मैले एग्री गरेँ अब स्टुडेन्टमा जाउँ यहाँनेरि फरक के छ भने हामी झुक्किन्थ्यौँ क्या यसलाई कुन पहिला गर्ने कता के गर्ने कसरी जाने भनेर हामीलाई चाहिँ पुरानोमा यस्तो यो म्यासेज आउँदैन थियो अहिले यसले धेरै सजिलो बनाएको छ जस्तो यहाँनेरि दियो कक्षाको विद्यार्थीलाई पास गर्ने तर पास एन्ड ट्रान्सफर गरियो भने त्यस्तो विवरण मिलाउन एडिटमा जाने धेरैले अपडेट गरेर झन् समस्या बल्झाएका छन् भनेर एउटा यहाँ म्यासेज लेखेको छ यसले हामीलाई काम गर्न धेरै सजिलो भएको छ मैले चाहिँ कुनै पनि विद्यार्थीलाई एड गर्नु छ भने अब एडमा जान्छु त्यस पछाडि यो पुरानो जस्तै हो यहाँ केही छैन आवश्यक कुरा भर्ने अन्तिममा एड गरिदिने यो सकिहाल्यो केही छैन पहिला त अपडेट होला नि सर हजुर एड भनेको छ यही हो एड भनेको अपडेटै हो त्यो एड गर्ने 77 सालको अपडेट गर्नु पर्यो होइन अनि 78 हजुरले त्यो भन्नुभयो त्यो त हो सर अब यदि त्यो त त्यही हो हामीले काम गर्दाखेरि जस्तो चाहिँ 77 सालको सम्पूर्ण काम सक्ने अनि चाहिँ एड गर्ने हो भने चाहिँ 77 सकेर इयर चेन्ज गरौँ हामी यो सेट इयर पनि बदलौँ 78 बनाऊ त्यस पछाडि एड गर्ने हो त्यो त थाहा छ भनेरै मैले त्यो कुरा भन् नभनेको यहाँ तरिका हजुर त्यस पछाडि एड गर्ने काम सकियो अब हामी एडिटमा हेरौँ है त यहाँ एडिटमा के छ एडिटमा अप्सन छ यहाँ तल लेखिदिएको पनि छ व्यक्तिगत विवरण मिलाउन एडिट पर्सनल डिटेल्स अपडेट गरेको कक्षा वा नयाँ इन्ट्री गर्दा कक्षा गलत भएमा एडिट क्लास डिटेल्स जस्तो हामीले विद्यार्थीको व्यक्तिगत विवरण मिलाउनु पर्यो उसको नाम जन्ममिति बुवामाको नाम लगायतका हरेक कुराहरू मिलाउनु पर्यो भने यो एडिट पर्सनल डिटेल्समा क्लिक गर्ने
त्यस पछाडि हामीले कति कक्षाको त्यो कक्षा सिलेक्ट गर्ने, त्यस पछाडि ओके गरिदिने, यति गरिसकेपछि विद्यार्थीको त्यो त्यही कक्षाको चाहिँ त्यो यो नाम लिस्ट यो चाहिँ खुल्छ। अब उसको सच्याउनु पर्ने हो भने कुन विद्यार्थीको सच्याउने, हरेक विद्यार्थीको यो दायाँपट्टि इडिट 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 भनेर दिएको छ, जतिजना विद्यार्थी छन् त्यतिजना विद्यार्थीको यो इडिट दिएको छ। जस्तो यो चाहिँ पहिलोकै मिलाउनु पर्ने भयो भने यहाँ इडिटमा हामी क्लिक गर्छौँ, त्यस पछाडि उसको यो यो चाहिँ यो फर्म यो खुल्छ। यो खुलिसकेपछि यहाँबाट उसको के सच्याउनु पर्ने हो त्यो विवरण सच्याइसकेपछि यसलाई हामीले अन्तिममा सेभ गर्छौँ। यो भयो उसको चाहिँ नाम नामेसी सच्याउने कुरा भयो, व्यक्तिगत विवरण सच्याउने कुरा भयो। त्यस पछाडि फेरि हामीले अर्को अप्सन हेऱ्यौँ भने यही इडिटमा जान्छौँ, अनि यो दोस्रो इडिट क्लास डिटेल्स यो चाहिँ के हो त भन्दा अपडेट गरेको कक्षा वा नयाँ इन्ट्री गर्दा कक्षा गलत भएमा इडिट क्लास डिटेल्समा जाने भनेको चाहिँ यो इडिट क्लास डिटेल्सलाई सच्याउने त्यस्ता बिग्रेका विवरणहरू हो। अब यसमा पनि हामी क्लास चुज गरौँ अनि ओके गरौँ। त्यस पछाडि यहाँनिर के चाहिँ उसको चाहिँ बिग्रेको हो त, जस्तो यो पहिलो नै विद्यार्थीको हामीले हेऱ्यौँ भने एडिटमा क्लिक गरिसकेपछि अहिले यस्तो देखायो, यहाँनिर हेरौँ त उसको चाहिँ माथि स्टुडेन्ट डिटेल्स भनेर उसको चाहिँ यो रजिस्ट्रेसन यो आइडी सहित फर्स्ट नेम लास्ट नेम देखायो, अनि तल एडिट क्लास भनेर देखायो, पास्ट रिपिटेड डबल प्रमोसन ड्रप आउट पास एन्ड ट्रान्सफर भनेर देखायो। अब गल्ती भएको छ भने हामीले चाहिँ यो कुन चाहिँ गर्नुपर्ने हो त्यसमा टिक लगाऊ र इडिट गरिदिउँ। त्यति गरेपछि यो विद्यार्थीको यो कक्षागत बिग्रेको विवरण सच्चिन्छ। पास हो भने पास गराउनु थियो भने पास गराउँ, फेल हो भने फेल गराउँ भनेको रिपिटेड गराउँ, अनि डबल प्रमोसन गराउने हो भने पनि त्यही अनुसारको यहाँ टिक लगाइदिउँ, ड्रप आउट गर्नुपर्ने हो भने पनि यहाँबाट ड्रप आउट गरौँ, पास एन्ड ट्रान्सफर हो भने पनि हामी सम्बन्धित यो चेकमा यो टिक लगाइदिउँ। त्यति गरिसकेपछि यो हाम्रो चाहिँ अन्तिममा एडिटमा क्लिक गरिसकेपछि सेभ हुन्छ। त्यो भयो। त्यस पछाडि गएर फेरि स्टुडेन्ट बटनबाट नै हामी चाहिँ अब अपडेटमा जाउँ। यहाँनिर अपडेटमा गइयो भने यहाँनिर सबभन्दा पहिला यहाँ तल पनि दिएको छ, नोट भनेर तल दियो, अपडेट गर्दा पहिले अङ्क भनेको मार्क्स मार्क्स लगाउने काम, त्यसपछि छात्रवृत्ति, अनि कक्षा अपडेट गर्ने। अङ्क अपडेट गर्नु पूर्व अपडेट ट्रममा गएर ट्रमको पर्सेन्टलाई कक्षागत रूपमा मिलाउने, ट्रममा इन्ट्री नगरी रिपोर्टिङको प्रयोजनको लागि मात्र अङ्क हाल्ने हो भने थ्योरी प्र्याक्टिकल सेलेक्ट गर्ने र थ्योरीमा एकमुष्ट अङ्क हालिदिने। यो क्लियर छ यो कुरा? जस्तो यहाँनिर मार्क्समा हामी यो सेलेक्ट गरौँ, मार्क्सलाई चाहिँ टिक लगाऊँ सबभन्दा पहिला, त्यस पछाडि इयरमा हामी इयर चुज गरौँ, त्यस पछाडि क्लास चुज गरौँ, मैले चाहिँ ल टू नै चुज गरेँ, अनि मार्क्स अप्सन यहाँनिर हेर्नुहोस् है त, मार्क्स अप्सन यहाँ यसले के भनेको छ भने ट्रममा इन्ट्री नगरी रिपोर्टिङको प्रयोजनको लागि मात्र अङ्क हाल्ने हो भने थ्योरी प्र्याक्टिकल सेलेक्ट गर्ने र थ्योरीमा एकमुष्ट अङ्क हालिदिने भनेको छ। अब यहाँले चाहिँ ट्रम वाइज नगर्ने हो भने, ट्रम वाइज गर्ने हो भने चाहिँ यहाँले यो ट्रम सेलेक्ट गर्नु पर्यो, त्यस बेला यतापट्टिको फर्स्ट ट्रम सेकेन्ड ट्रम थर्ड ट्रम फोर्थ ट्रम एक्टिभ भयो। यदि त्यो नगर्ने हो रिपोर्टिङको लागि मात्रै एकैचोटि वर्षको अन्तिमको आएको टोटल मार्क्स मात्रै यहाँ चाहिँ हालिदिने हो भने यो चाहिँ थ्योरी प्र्याक्टिकल चुज गर्ने। त्यस पछाडि यतापट्टि हेर्नुभयो भने यो ट्रम वाइज ट्रम चाहिँ अहिले त्यहाँ चाहिँ त्यो हिडेन छ, हिडेनमा छ। अब यहाँ थ्योरीमा यो अप्सन चुज गर्ने अनि अपडेट गरिदिने। यति गरिसकेपछि यहाँ विद्यार्थीको चाहिँ प्रत्येक विद्यार्थीको
मार्क्स इन्ट्री गर्नको लागि सम्बन्धित विषयको लिस्ट यहाँ खुल्छ, यहाँनिर मार्क्स इन्ट्री गर्ने र यो मार्क्स इन्ट्री गर्नको लागि यो फर्ममा एकपटकमा 25 जना विद्यार्थीसम्मको काम गर्न सकिन्छ। त्यहाँभन्दा बढी भयो भने क्रमशः दोस्रो तेस्रो हुँदै यो अपडेटमा क्लिक गरिदिइसकेपछि अर्को पेज खुल्दै जान्छ। यो भयो मार्क्स अपडेट गर्ने कुरा। त्यस पछाडि यहाँ अर्को एउटा कुरा दिएको छ, हजुर सर नमस्कार, अपडेटको क्रममा यहाँनिर यदि यहाँले यहाँ हेर्नुहोस् है त यो सर, हजुर सर, मैले बिचमा म नयाँ पनि भएको हुनाले यो इयर सेट 2077 अपडेट गर्नुभन्दा पहिले गरौँ कि 2077 अपडेट गरिसकेपछि गर्ने सर? हजुर 2077 सम्पूर्ण काम सकिसकेपछि मात्रै हजुरले 2078 लागि इयर चाहिँ त्यो अपडेट गर्नुहुन्छ अनि 78 एडमिसन सुरु गर्नुहुन्छ। तर अहिले हामी चाहिँ यहाँ यसलाई 77 आधार मानेर यो अभ्यास गरिराखेका छौँ। अनि अर्को कुरा सर, अब यहाँ यत्रो चेन्ज भएको कुरा रहेछ, म धेरै पछाडि रहेछु। अब मैले 1-5 काम गरेँ, हाम्रोमा 12 चलेको छ सर, हजुर, मैले अब यो 1-5 गरेकोलाई अपलोड गरेर फेरि डाउनलोड गरेर काम गर्दाखेरि मैले सुख पाउँछु अथवा कम काम गर्न पर्ला कि अब सुरुबाटै काम गर्न थाल्दा ठिक होला, के गर्न ठिक होला सर? होइन सर, दुःख पाउनुहुन्न, त्यो तपाईँले जति पुरानो तपाईँले काम गरेको फाइल छ नि हजुर सर, त्यो फाइलै सट्ट यसले चाहिँ नयाँ बनाइदिन्छ, त्यसैले त्यहाँ तपाईँलाई केही पनि त्यो आपत्ति छैन सर। हजुरले जे गर्नु भएको छ अहिलेसम्म गरेको काम सबै नयाँमा कन्भर्ट हुन्छ। धन्यवाद सर, मेरो जिज्ञासा यति अहिलेलाई। हजुर हुन्छ सर, यस पछाडि यहाँ जुन यो प्र्याक्टिकल मार्क्स लगाउने हो भने यहाँले फेरि यो दोस्रो पटक प्र्याक्टिकल चुज गरेर यो अप्सन चुज गरेर लगाउनु पर्ने हुन्छ। तर अब हामी यसैबाट रिजल्ट गर्छौँ भने त्यो काम गर्न सकियो, यो ट्रम वाइज गर्न सकियो। हुन चाहिँ यहाँ कस्तो देखियो भने मलाई एउटा अचम्म लागिरहेको छ कि पाठ्यक्रम विकास केन्द्रले एक प्रकारको हाम्रो चाहिँ त्यो मूल्याङ्कनको ढाँचा बनाउँछ, अब इमिसले अर्को प्रकारको बनाइदिइराखेको छ। यो तालमेल किन हुन नसकेको हो, अब यो चाहिँ केही पनि बुझ्न सकिएको अवस्था छैन। अहिले हेर्ने हो भने यो इमिसले बनाएको ग्रेड सिट एक कक्षामा सेट हुँदैन, मिल्दै मिल्दैन, योभन्दा अगाडि पनि मिल्ने अवस्था थिएन। कक्षा 8 चाहिँ त्यो अब विशेष गरेर बनाइसकेको छ र अहिले पनि पाठ्यक्रमले बनाएको जुन ढाँचा छ, त्यो मूल्याङ्कनको ढाँचा, त्यो ढाँचासँग यसले बनाएको ग्रेड सिट मिलेको देखिएन। त्यसैले यसलाई कति प्रयोग गर्ने हो, कसरी प्रयोग गर्ने हो भन्ने, कहाँसम्म प्रयोग गर्ने हो, विद्यालयहरूले यसलाई रिजल्टको लागि प्रत्येक ट्रम वाइज गर्ने हो कि अथवा चाहिँ यहाँ तल यसले चाहिँ यो 3 भने जस्तै रिपोर्टिङको लागि मात्रै प्रयोग गर्ने हो, यो चाहिँ विद्यालयहरूले बुझ्ने कुरा हो। तर यसले बनाएको जुन ग्रेड सिट छ, त्यो ग्रेड सिटको तालमेल चाहिँ एक कक्षामा सेट भएको देखिएन। सायद 6 पनि त्यस्तै हुन्छ होला, 6 पनि त्यस्तै होला, अब हजुर। र यो के हो, नेपालका यी चाहिँ सरकारी कार्यालयहरूको चाहिँ एकअर्काको तालमेल किन यस्तो गाह्रो भएको, यो कुरा यहाँ पनि प्रष्ट देखिन्छ। मैले यो विरोध गरेको होइन, वास्तविकता भनेको हो, यस्तो देखिएको छ। सर मेमहरू यसलाई हेर्नुभयो भने तालमेल पिटिक्कै मिल्दैन, पिटिक्कै, त्यो कुरा मैले यहाँ राखेँ। र यहाँनिर अब यो जुन अल्फाबेट भनेको छ, अल्फाबेटिकल अर्डरमा नामहरू राख्नको लागि चाहिँ त्यहाँ एउटा अर्को सानो एउटा एडिन जस्तो सानो एउटा के भनौँ, अघि को सरले भनिराख्नु भएको थियो त्यो सपोर्ट गरेन भनेर, टिका सर, कुन सर अघि त्यहाँ एकजना सरले भनिराख्नु भएको थियो त्यो अल्फाबेट मिल्दैन भनेर, यहाँ पनि त्यो एडिन हो अथवा त्यो सानो कन्भर्टर हो के हो त्यो चाहिँ हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। या मैले पनि त्यो डाउनलोड नगरेको कारणले अहिले यो अल्फाबेटबाट यसले यहाँ अपडेट गर्न खोजियो भने त्यो चाहिँ यसले पनि रन टाइम इरर भनिदिन्छ। कसले भन्नुभएको थियो सर, हेनरेज गर्न, उहाँले एकचोटि हो त्यो आइडिया सेयर गरिदिनु न एकपटक प्लिज सर, हात उठाउँदा सर को हुनुहुन्छ, अनुरोध गर्छु म।
अघि कुरा राख्नु भएको थियो त्यो अल्फाबेटिकल मिल्दैन त्यहाँ एउटा एडिन अथवा चाहिँ उहाँले पुरानो सरले हो चाहिन्छ भन्नुभएको थियो एकचोटि हजुरले हो त्यो सेयर गरिदिनु न सर आइडिया हजुर सर मैले यो पहिले पछि आएँ सर म योभन्दा अगाडि अल्झेँ होइन मैले योभन्दा अगाडि के भयो भन्दाखेरि यो फर्महरू भर्दाखेरि यो मार्क पनि मिलाउने सँगसँगै सिकाइदिनु होला भन्छु भनेर सर योभन्दा अगाडि सिक्ने कि पछाडि ए मार्क्सको क्रममा हामी त्यहाँ अहिले यस्तो सुन्नु न सर यहाँ समस्या के हुन्थ्यो भन्दाखेरि जस्तै विषय जस्तै नेपालीको कति पूर्णाङ्क प्र्याक्टिकल हुने कति थ्योरी हुने त्यो मार्क्स मिलाउने कहिले सिक्छौँ हामीले भनेर ल हुन्छ सर हुन्छ हुन्छ यहाँ हामीले चाहिँ अहिले यहाँ चाहिँ त्यो अल्फाबेट मिलाउने सरले भन्नुभएको थियो हो त्यो कुरा चाहिँ यहाँ मेरो पनि भइराखेको छैन र सर हालेपछि यसले त्यो अल्फाबेटिकल सर्टिङ गरेर दिन्छ नत्र पनि रन टाइम लिएर आउँछ सर यसको लागि नि सर तपाईँले त्यो कन्ट्रोल प्यानलमा गएर टर्न अन अफ विन्डोज फिचरमा जानुहोस् त सर हो त्यहाँबाट विन्डोज फिचर टर्न अफ गर्नु कन्ट्रोल प्यानल विन्डोज कन्ट्रोल प्यानल फिचर अन अफ भन्ने एउटा हुन्छ क्या सर कन्ट्रोल प्यानल हाल्नु हजुर कन्ट्रोल प्यानल टर्न विन्डोज फिचर भन्नु होइन अफ भन्ने सर मैले कुरा बुझेँ मैले कुरा बुझेँ क्या विन्डोज फिचर कन्ट्रोल प्यानलमा हेर्नुहोस् न सर टर्न विन्डोज फिचर अन अफ भन्ने ल यसो गरौँ कन्ट्रोल प्यानलमै जाउँ न त कन्ट्रोल प्यानल ल सर्च गरौँ त सर विन्डोज फिचर टर्न अन अफ भन्ने हुन्छ एउटा पर पर कहाँ छ सर विन्डोज फिचर टर्न यहाँ छ तल सर तल हेर्नु सर प्रोग्राम एन्ड फिचरमा हेर्नु त सर मुनि ठ्याक्कै हो त्यहाँ त डट नेट छ नि त्यो चेक लाउनु त त्यसलाई डट नेट चेक लाउनु सर त्यसलाई अगाडि चेक लाउनु अगाडि अब के गर्नु अनि डाउनलोड माथिल्लो सर माथिल्लो माथिल्लो डट नेट 3.5 यो चाहिँ हो सर हो त्यो 3.5 छ हो ठीक यसलाई चाहिँ हटाइदियो यसलाई लगाउँदा हुन्छ सर त्यो ठुलै हो राम्रो हुन्छ ल ओके अब यसले डाउनलोड गरिसकेर काम गरेपछि मात्रै काम हुन्छ क्या सर यो कति कतिकोमा आफै एक्टिभ हुन्छ सर जसम्म एक्टिभ छैन त्यसलाई फेरि गराउनु पर्छ ल यो एक्टिभ भयो त ठिकै छ हुन्छ त्यो गरौँला त्यसलाई गरौँला अब मैले क्यान्सल गरेँ सर अहिले क्यान्सल गर्दै टाइम लिन्छ यसले कम्प्युटर अफ गर्नु कम्प्युटर अफ गर्नुपर्छ सर त्यस कारण अर्को अघि पछि गर्दा हुन्छ मैले यसलाई क्यान्सलै गर्दै ल मान्छे कि मान्दैन हजुर सर भन्नु त सर मैले काम गर्दाखेरि नि हजुर जस्तो मैले एउटा इन्ट्री गरेँ होइन एउटा स्क्रिनको इन्ट्री गरिसकेँ अब यसले यो क्यान्सलिङ हुने मानिराखेको छैन हजुर अँ भन्नु त सर मेरो पर्फर्मेन्स ए मैले नि सर काम गर्दै गर्दा इन्ट्री गरेँ होइन हजुर सर एउटा चाहिँ इन्ट्री गरेँ हजुर त्यो स्टुडेन्ट चाहिँ मिस्टेकली मैले इन्ट्री गरेको छु मतलब त्यो स्कुल पढ्न पनि छोड्यो अर्थात् त्यो त्यहाँ गलत इन्ट्री भयो जो छ मैले कहीँ डिलिट गर्ने अप्सन पाउँछु कि पाउँदिनँ सर मैले त कहीँ डिलिट गर्ने अप्सन भेटाइन डिलिट गर्ने अप्सन हुन्न सर
एक वर्ष ड्रप आउट गर्नु पर्यो नि फेरि अर्को वर्षसम्म त्यसलाई वेट गरेर ड्रप आउट गरेँ मैले होइन हजुर ड्रप आउट चाहिँ मैले पछि फाइनल एक्जामको अपडेट गर्दाखेरि बनाएँ तर यसमा अब गलत इन्ट्री भएकोलाई डिलिट गर्ने अप्सन भएको भए चाहिँ राम्रो हुन्थ्यो सर कतै छ त्यस्तो अब यो नयाँमा चाहिँ के छ सर पुरानामा छैन नयाँमा पनि हेर्नुपर्छ सायद मलाई लाग्छ त्यसरी विद्यार्थीहरूको चाहिँ त्यो जथाभावी हामीले विद्यार्थीहरू चलाउन पाइँदैन इन्ट्री गर्ने कुरामा अलिकति होसियार भएर गरियो भने सफ्टवेयरमा समस्या आउँदैन त्यो डिलिट हुने अप्सन त सायद राख्दैन सर यसले यहाँ पनि छैन होला नयाँमा पनि मलाई लाग्छ जहाँसम्म छैन हजुरले भन्ने बेलामा चाहिँ अलिकति सजगता अपनाउनु पर्ने हुन्छ किनभने यो तथ्याङ्क हो राज्यले पाउने कुरा हो जो चाहिँ हाम्रो विद्यालयको आर्थिकसँग जोडिएको छ होइन सर यहाँ चाहिँ विद्यार्थीको त्यो स्कलरसिप पाठ्य पुस्तकदेखि लिएर हरेक कुरासँग जोडिएको हुन्छ त्यसैले भर्ने बेलामा अलिकति चाहिँ क्लियर हुने नि सर त्यसरी भर्ने हो विद्यार्थी चलाउन पाइन्छ सर बोल्नु भयो भने हजुर सर एडमिसन दिएर गरिदियो होइन एडिसनमा हामीले इन्ट्री एडिसन गरिदियो उसले तर स्कुल अन्तै पढाइदियो कि अनि मेरो स्कुलमा त्यो एक वर्षसम्म त्यसलाई राखिराख्नुपर्ने समस्या आयो ठुलो ड्रप आउट गर्न सक्यो नि त सर त्यस्तो सङ्ख्या त थोरै हुन्छ नि त त्यसलाई त वर्षको अन्तिममा हामीले अपडेट गर्ने बेलामा अहिले हेरौँला सर त्यो कुरा हुन्छ म अगाडि बढेँ अहिले हेरौँला भनेको कुरा त्यसरी एउटा पनि अर्को गर्न सोध्छु न सर सर यति बुझौँ हामीले चाहिँ हाम्रो सामुदायिक विद्यालयहरूमा नर्सरी केजी एलकेजी युकेजी ती विविध छन् नि सर त्यो चाहिँ हामी एकैचोटि त्यो इसिडी भनेर बुझ्छौँ सर त्यो विविध यसले चाहिँ एक कक्षाभन्दा मुनि त्यो विविध कक्षा राख्दैन हामी इसिडी भनेर बुझौँ त्यति नै हो सर त्यो अरू विभिन्न अवस्थामा चाहिँ त्यहाँ यसले जे जे गरे पनि इसिडीको विद्यार्थीको रूपमा बुझ्छ हुन्छ सर अब यहाँनिर हामीले यो अपडेट गर्ने कुरामा अर्को एउटा के गरौँ भने यसलाई हामीले चाहिँ टर्म वाइज पूर्णाङ्क मिलाउन पनि सक्छौँ जसको लागि यहाँनिर हेर्नुहोस् है त यो मैले चाहिँ 77 गरेँ त्यस पछाडि क्लासमा मैले 1 नै गरेँ अनि अप्सनमा गएर थ्योरी प्र्याक्टिकल गरेँ अब यहाँनिर यति गरिसकेपछि हामीलाई चाहिँ यतापट्टि यो मार्क्स अपडेट गर्नको लागि त्यो यो खुल्यो मार्क्स इन्ट्री गर्नको लागि यो फर्म एक्टिभ भयो खुल्यो तर यहाँ हामीले चाहिँ जस्तो पछि ग्रेड सिट यसैबाट दिन्छौँ भने त्यसको लागि चाहिँ हामी के गर्ने त भन्दा सरी त्यसको लागि चाहिँ यहाँनिर यो हामीले चाहिँ फर्स्ट टर्म कतिको गर्छौँ यहाँ अपडेट टर्म भनेको छ यहाँ हेर्नु त यहाँ चाहिँ त्यो वेटेज मिलाउने छ हामी 3 गर्छौँ भने त्यही अनुसार यहाँनिर फर्स्ट टर्म कति पर्सेन्ट गर्ने हो सेकेन्ड टर्म कति गर्ने हो अनि थर्ड कति गर्ने हो अथवा 3 गर्दा त्यो थर्ड नै हाम्रो चाहिँ फाइनल एक्जाम हुने भयो त्यसैले यो यसको समग्र जोड भनेको 100 आउनु पर्यो जति भए पनि यदि 4 टर्म्स गर्छौँ भने त्यही अनुसार यहाँ हामीले चाहिँ टर्म वाइज यो चाहिँ मार्क्स यो वेटेज मिलाएर मात्रै यसलाई काम गर्नुपर्ने हुन्छ त्यो आइडिया पनि मैले यहाँनिर यहाँहरूलाई सेयर गरेँ अब त्यहाँ मिलाइसकेपछि यहाँनिर एडिट गर्नुपर्ने हुन्छ यहाँ चाहिँ त्यो एक्टिभ भइसकेपछि हामीले त्यो मार्क्सहरू चाहिँ मिलाइसकेपछि यसलाई एडिट गरिदिनु होला त्यति भए यो सेभ हुन्छ त्यो भयो अनि अर्को कुरा भनेको अब हामीले यता हेरौँ है त पहिला यहाँनिर सब्जेक्टको कुरा छ यो सब्जेक्टको कुरामा जस्तो क्लास 1 यहाँ एक्टिभ भइराखेको छ यो चाहिँ हटाउनु पर्यो अब त यहाँनिर चाहिँ हाम्रो 5 सब्जेक्ट मात्रै भयो मैले यहाँ नेपालीमा क्लिक गरेँ नेपालीमा क्लिक गर्दाखेरि यसको चाहिँ यहाँनिर फुल मार्क्स पास मार्क्स त्यस्तै यतापट्टि फुल मार्क्स प्र्याक्टिकल पास मार्क्स प्र्याक्टिकल ती त्यो भर्ने यहाँ ठाउँ दिएको छ अनि ग्रेड मिलाउनलाई यतापट्टि अब ए प्लस ए बी प्लस बी सी प्लस सी सबै यहाँ दिएको छ त्यो ग्रेडमा अङ्क यहाँ
हाल्नु पर्ने हुन्छ। अब यहाँनेरि हटाउनु पर्यो, विषय हटाउनु पर्यो भने कसरी हटाउने त्यो एकचोटि हेरौँ हामी। जस्तो हटाउनु पर्यो भने मैले चाहिँ ल कम्प्युटर हटाउँदैछु, यहाँ गएँ म कम्प्युटरमा, यतापट्टि कम्प्युटर भनेर आयो सब्जेक्टमा, अनि यो क्लियर छ यहाँनिर, यो क्लियर बटन छ अपडेटको यतापट्टि हेर्नुभयो भने यहाँ क्लियर छ, यो क्लियरमा हामी क्लिक गरौँ, त्यस पछाडि अपडेटमा क्लिक गरौँ र यसले सक्सेसफुल्ली अपडेटेड भन्यो, अब यसलाई ओके गरौँ। फेरि यो अर्को पनि यो साइन्स हेल्थ एन्ड फिजिकल एजुकेसन पनि हटाउनु पर्यो, यसलाई पनि त्यही प्रक्रिया गरौँ, क्लियरमा जाउँ, अपडेटमा जाउँ, सक्सेसफुल्ली अपडेटेड, ओके, क्लोज, सेभ गर्नुपर्ने हुन्छ। यहाँनिर सेभ नगरिकन त्यो काम त्यो हटिसकेको हुँदैन, यहाँले सेभ गर्नुपर्ने हुन्छ, सेभ गरेर ओपन गर्नुहोस्, त्यो हटिसकेको हुन्छ। अहिले मैले सेभ गरेको छैन त्यसैले सायद सब्जेक्टमा त्यो हटेको छैन, ए हटिसकेछ, तर अन्तिममा सेभ गरिदिनु होला, सेभ गरिसकेपछि फेरि त्यो हटेर जान्छ। त्यो भयो हटाउने तरिका। अब यहाँले चाहिँ थप्नुपर्ने भयो, विषय एड गर्नुपर्ने भयो भने यहाँबाट एड न्यू सब्जेक्टमा जाउँ हामी, अनि यहाँ सब्जेक्टको नाम राखौँ, मैले लोकल सब्जेक्ट भनेर राख्ने भए क्लास वानको हकमा लोकल सब्जेक्ट, मैले लोकल सब्जेक्ट राखेँ, यसको फुल मार्क्स 100 राखेँ, पास मार्क्स चाहिँ 40 राखेँ। अघि त्यहाँ मैले च्याट बक्समा देखिराखेको थिएँ, एकजना सरले सोध्नु भएको थियो यो चाहिँ हाम्रो सेरोफेरो चाहिँ 200 पूर्णाङ्क कि कति मानेर हामीले गरेका छौँ कता के भनिराख्नु भएको थियो, त्यस्तो पर्दैन सर, यो ग्रेडिङमा आउने हो, यो पर्सेन्टेजमा आउने हो, त्यसैले त्यसलाई 200 पूर्णाङ्क राख्नु परेन, 100 राखेर गर्नुभयो भने यो चाहिँ भरे यो चाहिँ हाम्रो ग्रेड र जिपिएमा आउने यसले बनाइरहेछ, त्यसैले त्यसो गर्नु परेन, त्यसलाई 100 मान्दाखेरि पनि समस्या नआउला भन्ने लाग्छ मलाई। ग्रेडमा आउने भइसकेपछि त्यसले पर्सेन्टमा कन्भर्ट गर्ने हो, त्यसैले त्यो समस्या हुँदैन जस्तो लाग्छ। अब यहीँ गएर ग्रेड मिलाउने हो भने पनि ग्रेड हामी टाइप गरौँ, नम्बर टाइप गरौँ, अब यसलाई एड गरिदिउँ, यहाँ सक्सेसफुल्ली एडिट भयो, ओके, यहाँ हेर्नु त लोकल सब्जेक्ट यसरी थपियो। हामी यहाँनेरि एड गर्न र हटाउन सक्ने भयौँ, एड भएको सब्जेक्टलाई हटाउन पनि सक्ने भयौँ। हरेक कक्षाको तरिका त्यही हो, क्लास टूमा जानुभयो भने यहाँ पनि त्यही हो, यसलाई यसले तोकेको जुन 5 विषय छ अहिले यो सेरोफेरो हट्दैन, यो नेपालीदेखि सेरोफेरोसम्म चाहिँ यसलाई हामी हटाउन सक्दैनौँ, यो फिक्स गरिदिएको छ यो सफ्टवेयरमै, त्यो चाहिँ डिलिट गर्न नमिल्ने गरी राखिदिएको छ, अन्य हामी एड गर्न पनि सक्छौँ, क्लियर गर्न पनि सक्छौँ। यो कुरा मैले भने, अन्य विषयहरू उयो, त्यसै गरी यहाँ चाहिँ हामीले यदि कोही नयाँ हुनुहुन्छ, नयाँ गर्दै हुनुहुन्छ भने यतापट्टि ग्रेडिङमा पनि मिलाइदिनुहोस्, फुल मार्क्स राख्नुहोस्, पास मार्क्स राख्नुहोस्। यदि यहाँहरू प्र्याक्टिकल मैले अघि भनेको छु टर्म वाइज गर्ने हो भने पनि यो आवश्यक, यदि यहाँले चाहिँ पूर्णाङ्कहरू सबैको प्र्याक्टिकल थ्योरिटिकल सबै मिलाएर राख्न सक्नुहुन्छ, होइन उही रिपोर्टिङको लागि वर्षको अन्तिममा मात्रै हामी गर्छौँ यसलाई चाहिँ अपडेट गर्छौँ भने त्यही अनुसार राखिदिनु होला। यो सब्जेक्टको कुरा भयो, त्यस पछाडि गएर सब्जेक्ट मिलाइसकेपछि मैले अघि अपडेटको कुरा यहाँ गरिसकेँ, अब मार्क्स, हामीले मार्क्स अपडेट गर्ने कुरामा हामीले चाहिँ पूर्णाङ्कभन्दा बढी अपडेट गऱ्यौँ, मार्क्स इन्ट्री गऱ्यौँ भने त्यो आफै यसले चाहिँ रातो लगाइदिन्छ त्यहाँ, त्यसका लागि हामीलाई आपत्ति भएन, त्यो मैले सायद गर्नु पर्दैन होला, त्यो मार्क्स यहाँहरूले भर्न सक्नुहुन्छ। त्यस्तै स्कलरसिपको हकमा, स्कलरसिप यो सेलेक्ट गर्नुहोस्, टिक लगाइदिनुहोस् त्यसमा, त्यस पछाडि इयर अनि क्लास, ल मैले 1 नै गरेँ अहिले, त्यस पछाडि अपडेट, ल यहाँ पनि सजिलो, यसले अहिले चाहिँ दिइराखेको छ, पुरानोमा थिएन र
यहाँ नोटमा भनेको छ सामुदायिक विद्यालयले जुन शीर्षकमा छात्रवृत्ति दिएको हो त्यही शीर्षकमा रेजा लगाउने, निजी विद्यालयले भने जे जस्तो छात्रवृत्ति दिएको छ अदर्श भनेर रेजा लगाइदिने। निजी विद्यालयले यो अदर्शमा लगाउनु पर्यो, हाम्रो सामुदायिक विद्यालयले चाहिँ जुन शीर्षकमा दिएको हो त्यही शीर्षकमा यहाँ माथि यो शीर्षकमा टिक लगाइदिने। जस्तो दलितको लागि दिएको छ भने यो दलितको यो यो हेडिङमा टिक लगाइदिनु भयो भने तल दलित जति सबैमा टिक लाग्छ, प्रत्येक दलित छुट्याएर गर्नु पर्दैन। 100% गर्ल्सको लागि हो भने पनि यहाँ माथि टिक लगाइदिनुहोस्, आवश्यकता अनुसार आफै टिक लाग्छ। अनि यतापट्टि गएर यो रकम लगाउने यो एमाउन्ट भनेको छ, यो एमाउन्ट लगाइराख्नु पर्दैन, यहाँनेरि अलग अलग विद्यार्थीको चाहिँ त्यो एमाउन्ट लगाइराख्नु पर्दैन। एमाउन्ट हामी फिजिकलमा गएर लगाउँछौँ, एकमुष्ट रकम राख्ने ठाउँ छ त्यहाँ, त्यहाँ हामी एकमुष्ट रकम राख्छौँ। त्यसैले यहाँ अलग अलग विद्यार्थीको अलग अलग एमाउन्ट लगाइराख्नु पर्दैन भन्ने कुरा मैले चाहिँ बुझेको छु, त्यही कुरा मैले यहाँहरूलाई अनुरोध गरेँ। यो भयो स्कलरसिपको कुरा। अनि यहाँनेरि स्कलरसिपमा एउटा अहिले सुधार गरेको, जस्तो यो चाहिँ पुरानोमा देख्नुभयो भने यो क्लोज गर्ने यो यो क्लोज यो इन्टु साइन यो आउँदैन, यो क्लोजको अप्सन छैन, यो चाहिँ यसरी लुकिदिन्छ, यसरी बसेको छ लुकेर। अहिले यसले यो सुधार गरेछ, यो एकदमै राम्रो सुधार गर्यो, किनभने यहाँ धेरै झुक्किएको हुन्थ्यो, यो चाहिँ सबै भोरि यो ढाकिन्थ्यो, ढाकिएर पनि त्यो लुक्थ्यो यसरी यो चाहिँ। अनि हामीले यो माथि रिबनबाट यसरी यो ड्र्याग गरेर यसलाई सारेर अनि यो क्लोज गर्ने ठाउँ भेटाउँथ्यौँ, यो इन्टुको साइन त्यस बेला भेटिन्थ्यो यो क्लोजको अप्सन। तर अहिले चाहिँ सुधार गरेको छ यो नयाँमा, यो पनि एउटा यसले सुधार गरेछ इमिसले, यो राम्रो कुरा हो। अरू यहाँ झुक्किने केही पनि छैन, एक पेजमा यहाँ पनि त्यही हो, 25 जनाको काम हुन्छ, त्योभन्दा बढी भए हामीले यो अपडेट गर्दै गइसकेपछि दोस्रो पेज खुल्दै खुल्दै जान्छ। त्यो भयो स्कलरसिपको कुरा। त्यस पछाडि गएर यहाँनिर अर्को अपडेटमा हामीले चाहिँ यो क्लास अपडेटको कुरा हुन्छ, यो क्लासमा यो अप्सन चुज गर्छौँ, त्यस पछाडि अरू प्रक्रिया उयो। अनि यहाँ हामीले सबभन्दा पहिला यो स्कलरसिप चाहिँ गरिदिउँ न त, यसो गरिएन भने त्यो खुल्दै खुल्दैन, यसलाई एकछिन झुक्क्याइदिउँ, आखिर यो चाहिँ कपी फाइल हो, समस्या छैन यसमा। मैले स्कलरसिप एउटा अपडेट गरिदिएँ, यहाँनेरि मैले चाहिँ 100% गर्ल्समा यो विद्यार्थीको चाहिँ स्कलरसिप चाहिँ यहाँनेरि टिक लगाइदिएँ, सबैमा यो गर्ल्स जतिमा लागिसकेको छ। अब यसलाई अपडेट गरौँ, ओके। त्यस पछाडि फेरि दोस्रो पेज खुल्यो, यसलाई पनि मैले 100% गर्ल्समा टिक लगाएँ, अपडेट सक्सेसफुल्ली अपडेटेड। अपडेट भइसक्यो, अपडेट भइसकेपछि यसरी विद्यार्थी यो हेडिङ मात्रै आउँछ, सबै यो अपडेट भइसकेको हो भनेर हामी बुझ्छौँ। यसलाई अब क्लोज गरौँ, अनि सेभ गर्ने कुरा त भुल्नु भएन। त्यस पछाडि अब फेरि स्टुडेन्ट बटनमा क्लिक गरियो, फेरि अपडेटमा गएँ, अब यहाँनिर क्लास अपडेट गरौँ। क्लास अपडेट गर्नको लागि इयरमा जाउँ, करेन्ट इयर यहाँनिर चुज भइसकेको छ, क्लास चुज भइसकेको छ, अनि अपडेटमा क्लिक गरौँ। यो अवस्थामा अब यहाँ माथि यहाँ पनि दिएको छ, सोही विद्यालयमा अघिल्लो कक्षा चढेको छ भने पास, हेर्नुहोस् है यहाँनेरि पास, रिपिटेड, डबल प्रोमोटेड, ड्रप आउट, पास एन्ड ट्रान्सफर र एटेन्डेन्स भनेर दिएको छ। अब यहाँनेरि यहाँ माथि सजिलो छ, यहाँ लेखिदिएकै छ, सोही विद्यालयमा अघिल्लो कक्षा चढेको छ भने, सरी, अघिल्लो सोही विद्यालयमा अघिल्लो कक्षा चढेको छ भने पास, भनेको एकबाट दुईमा जाने हो भने पास, कक्षा दोहोऱ्याएको छ भने रिपिटेड, एक कक्षा फड्केको फड्को मारेको छ भने डबल प्रोमोटेड,
भनेको यो डबल प्रोमोटेड कक्षा फड्केर गएको एकबाट तिनमा पुग्ने भयो भने विद्यालयमा नआउने गरी र अन्य कुनै विद्यालयमा पनि नआएको हो भने ड्रप आउट र विद्यालय उत्तीर्ण भई वा नभई अन्त विद्यालयमा गएको हो भने पास एन्ड ट्रान्सफर भनेर यो अप्सन चुज गरिदिनु पर्यो। त्यो विद्यार्थी के हो त्यही अनुसार हामीले चाहिँ अप्सन चुज गर्नु पर्यो र त्यो गर्नको लागि सबभन्दा पहिला हामीले यहाँ गर्नुपर्ने काम भनेको एटेन्डेन्स हो। यो विद्यार्थीको वर्षभरिको हाजिरी जोडेर अथवा ट्रमवाइज दिने हो भने त्यो ट्रमसम्मको हाजिरी जोडेर हामीले चाहिँ यहाँ लगाउनु पर्यो अनि मात्रै यो अपडेट हुन्छ। हाजिरी यहाँ चाहिँ लगाइसकेपछि अब यसलाई के गरौँ भने सजिलोको लागि यो माथि पहिला पासमा हामी चाहिँ टिक लगाइदिउँ। पास हुने विद्यार्थीको सङ्ख्या त बढी हुन्छ। अब रिपिटेड अहिले सबैमा पास भइसके लागिरहेछ। अब रिपिटेड हुने सङ्ख्या कम हुन्छ त्यसैले को रिपिटेड भएको त्यो रिपिटेड चाहिँ हामी छानेर यहाँनिर हेरौँ। जस्तो चाहिँ हिमा कटवाल रिपिटेड हो भने मैले रिपिटेडमा टिक लगाइदिएँ त्यस बेला यो पासको टिक हट्यो। यो एउटा यो पाँचवटा अप्सनमध्ये एउटा मात्रै हुने हो विद्यार्थी पास अथवा फेल फेल नभनौँ रिपिटेड भनौँ पास अथवा रिपिटेड अथवा डबल प्रोमोटेड अथवा ड्रप आउट वा पास एन्ड ट्रान्सफर हुने हो त्यसैले यो एउटामा मात्रै टिक लाग्छ। यहाँ जता भए पनि एउटा मात्रै टिक लाग्छ त्यसैले पहिला सबैलाई पास गराइदिउँ अनि कुन कुन विद्यार्थी रिपिटेड हो अथवा चाहिँ पास एन्ड ट्रान्सफर हो अथवा डबल प्रोमोटेड हो अथवा ड्रप आउट हो त्यो हामी चाहिँ त्यसरी दोस्रो पटक मात्रै सेलेक्ट गरौँ अनि अपडेट गरौँ। यहाँ पनि अपडेट गर्दा उयो एक पेजमा 25 जनासम्मको मात्रै काम हुन्छ होला यसमा पनि यो नयाँमा पनि त्यही नै होला। अघि स्कलरसिपसम्म त त्यहाँ लेखेकै थियो यसलाई हेरौँ है त यहाँ चाहिँ अब काल्पनिक हामीले चाहिँ यहाँ लगाउनु पर्ने भयो यसको चाहिँ कुनै एउटा मैले चाहिँ काल्पनिक एटेन्डेन्स लगाइदिएँ ल यति लगाएँ। अब यसले के गर्छ अपडेट सक्सेसफुल्ली अपडेट मार्क्स नराखे पनि गर्न सकिन्छ उयो सर 25 जनाको मात्रै नै गर्दो रहेछ यसमा पनि मार्क्स नराखी चाहिँ यो सकिन्छ सर तर हामीले स्कलरसिप चाहिँ अपडेट भएको हुनुपर्छ तर यो तरिका चाहिँ होइन। स्कलरसिप अपडेट भइसकेपछि यसले मान्छ तर अब हामीले मार्क्स भर्नै पर्ने हुन्छ सुरुमा त्यहाँ पनि 25 जनाको नै हामी गर्न सक्ने रहेछौँ त्योभन्दा बढीको सकिँदैन। यसले सुधार नगरेको पक्ष भनेको चाहिँ यो नै रहेछ सायद 25 भन्दा बढी यो पेजमा काम गर्न अप्ठ्यारो हुने भएकोले यसले त्यो 25 रेन्ज राखेको होला। स्क्रोल गर्न नमिल्ने भएर पनि होला स्क्रोल त्यही होला। अब यसलाई पनि मैले अपडेट गरिदिएँ यो चाहिँ अपडेट भयो सरी यहाँ त केही गर्नु पर्यो नि त यसलाई पास गर्नु पर्यो कसैलाई चाहिँ फेल छ भने फेल गरिदिउँ यसलाई अपडेट गरेँ यो अपडेट भइसक्यो क्लास अपडेट हामी यसरी गर्छौँ। ल यो अपडेट भइसकेपछि यो चाहिँ खाली सिट खुल्छ। अब स्टुडेन्टको लगभग हामीले बुझ्यौँ हामीले यो तिनटै अपडेट यो मार्क्स अपडेट पनि हेऱ्यौँ त्यहाँ मार्क्स चाहिँ हामीले चढाएका थिएनौँ स्कलरसिप अपडेट गऱ्यौँ अनि क्लास अपडेट पनि गऱ्यौँ त्यस पछाडि यो यो अपडेट ट्रम भनेको छ यो हामीले चाहिँ यो चाहिँ ट्रम वेटेज हो यो कति पर्सेन्टमा गर्ने भन्ने यसलाई 10% बनाउनु भयो भने त्यसलाई 10 गरिदिनुहोस्। अब सेकेन्ड ट्रम कति पर्सेन्ट गर्नुहुन्छ ल 10, 20, 30, 40 काहीँ काहीँ यस्तो चलन पनि छ ल यसलाई चाहिँ 20 गरिदिउँ हामी यो 20% नै भयो अनि यो चाहिँ
थर्ड टर्म हामी चाहिँ 10-20-30 गरिदिउँ र यो फाइनल चाहिँ 40 गरिदिउँ भने हाम्रो टोटल 100 भयो। यसरी पनि गर्ने चलन छ कतिपय ठाउँहरूमा 10-20-30-40 पनि छ। अब यो आफ्नो पालिकामा कसरी गर्नुहुन्छ त्यही अनुसार यसलाई चाहिँ हामी यहाँनिर टर्म वेटेज सेटिङ गर्न सक्छौँ अनि अन्तिममा एडिट गर्छौँ। यहाँ हामी एडिट गर्छौँ ल त्यो एडिट भयो। हाम्रो चाहिँ टर्म वेटेज हामीले 10-20-30-40 राख्यौँ। सर हजुर सर मेरो विद्यालयको चाहिँ त्यो एक दुई वर्ष अगाडिदेखि नै त्यो फिजिकल बटन चाहिँ नखुल्ने रन टाइम इरर भनेर देखाउँछ सर, त्यसको समाधान सर? फिजिकल बटन खुलेर रन टाइम इरर देखाउँछ, त्यो दुई वर्ष एक वर्ष भयो मैले चलाएकै छैन, त्यो खुल्दैन अनि त्यतिकै त्यो चलाएको छैन, अरू मात्रै भन्ने गरेको छ। हजुर हुन्छ सर, म त्यो चाहिँ हजुरलाई मैले यसरी अनुरोध गरेँ, त्यो रन टाइम इरर आउने पुरानोमा चाहिँ भनेको यो हाम्रो नयाँ अहिलेको अपडेटेडमा चाहिँ अब त्यो रन टाइम इरर हटाएकै हो, यसले सुधार गरेको छ, तर पुरानोमा रन टाइम इरर आउँछ। रन टाइम इरर चाहिँ किन आउँछ भन्दा हामीले काम गर्दाखेरि यो जुन त्यो डेट फर्मेट मिलाउनु पर्ने हुन्छ, इमिजको डेट फर्मेट र हाम्रो कम्प्युटरको डेट फर्मेट मिलायौँ भने त्यो रन टाइम इरर आउँदैन। तर त्यस्तै हजुरले चाहिँ अहिले यसो गर्नुहोस्, अब त्यो रन टाइम इररतिर हामी नर्मल ल्याउँ, हजुरले यसलाई चाहिँ अपडेट गर्नुहोस्, यो पुरानोलाई नयाँ बनाउनुहोस्, नयाँ बनाइसकेपछि त्यो समस्या हल हुन्छ सर। ए हस् सर त्यति भइसकेपछि हामीले अब यो स्टुडेन्टको यो तिनटै बटनको प्रयोग सक्यौँ अनि सब्जेक्टको पनि सक्यौँ, अब यो टिचरको कुरा हेरौँ अलिकति। सर तपाईँलाई थोरै मैले रोकेँ है त। हजुर सर त्यो तपाईँको सबै नेपालीमा भन्यो, हजुर चाहिँ अङ्ग्रेजीमा भन्यो अनि सुरुमा एग्री गरिसकेपछि पछाडि कुनै पनि त्यो डायलग बक्स आउँदैन, पहिला जस्तै सुन गर्न मिल्छ, त्यो चाहिँ के भएर होला? हजुरको युनिकोड छ कि छैन? त्यो युनिकोड छ, युनिकोड छ भने त त्यसो नगर्नु पर्ने हो, त्यो नेपालीमै आउनु पर्ने हो। युनिकोड लगाएर गरे त्यस्तो नेपाली यो तल तपाईँको यो ट्याक्स यो टास्क बारमा त्यो डेट एन्ड टाइमको यो देख्नु भएको छ अहिले यो मेरो स्क्रिनको उसमा यो तल यो ब्याट्रीको छेउमा त्यहाँनेरि हजुरको चाहिँ त्यो युनिकोड छ भने त्यहाँ एउटा आइराखेको हुन्छ इङ्ग्लिस अनि यता त्यसलाई चाहिँ नेपाल भनेर हो त्यस्तै के आउँछ नेपालीमा कन्भर्ट गर्दा त्यो ऊ गर्दाखेरि चेन्ज गर्दाखेरि हो त्यस्तो केही छ भने त्यो चाहिँ युनिकोड हो, त्यो इन्स्टल भएपछि त्यो चाहिँ नहुनु पर्ने सर, नेपालीमा आउनु पर्ने हो, यो युनिकोडमा सेट गरे जस्तो देखिन्छ यहाँ हेर्दाखेरि। मैले चाहिँ त्यति नै भने सर, त्यसलाई अरू कारण त मलाई खासै थाहा भएन, तर त्यो अब आइराखेकी छ सरसर्ती होइन, त्यसलाई एकचोटि हेर्नु न। अब यहाँनिर हामी टिचरमा गयौँ, टिचरमा चाहिँ यहाँ यसले केही कुराहरू हटाएको छ, जस्तो यहाँ चाहिँ हाम्रो त्यो सेलरीको कुरा हटाइदियो अनि हाम्रो त्यो बिदाको कुराहरू थियो, त्यो कुराहरू यसले हटाइसकेको छ र अहिले यहाँनिर दुईवटा कुरा हटाएर यसलाई सुधार गरेको रहेछ। सायद त्यो सेलरी सिटको कुरा चाहिँ अब इमिसमै व्यवस्था हुने भन्ने मैले पनि सुनेको छु, कहाँसम्म हुन्छ कसरी त्यो मिलाउने हो, त्यसैले त्यो हटाइएको होला, यसलाई संशोधन गर्दै गरे जस्तो बुझिएको छ। अब कुनै पनि टिचरको विवरण नयाँ टिचर एड गर्नु पर्यो भने यहाँले चाहिँ यो एड बटनमा क्लिक गर्नुहुन्छ, त्यस पछाडि आवश्यक विवरण यहाँ चाहिँ टाइप गर्नुहुन्छ, सजिलो छ, यहाँ त्यस्तो केही पनि छैन। अलिकति यहाँनिर झुक्किने भनेको यहाँ तल एउटा ट्र्याक नम्बर भनेर पहिला दिएको थियो, अहिले यहाँ सिट रोल नम्बर भनेर दिएको छ, प्रष्ट छ यो। अनि तलतिर यहाँ के भनेको छ भने अनुदानका शिक्षक सबैलाई राहत भनेर भर्ने, अनि यो स्पाउज नेम भनेको चाहिँ यो माथि यो चाहिँ श्रीमान वा श्रीमतीको नाम भनेर यसले यहाँ प्रष्ट पारिदिएको छ, अनि यो नोमिनी भनेर इच्छाएको व्यक्ति प्रधानाध्यापक भए टिचर टाइपमा हेड टिचर गर्ने र शिक्षक भए टिचर गर्ने भनेर भनेको छ,
यी अप्सनहरू यहाँ सबै क्लियर छन्, यहाँ त्यस्तो अप्ठ्यारो केही पनि छैन। जस्तो यहाँ टिचर टाइपमा यहाँ हेड टिचर वा टिचर के हो हामी त्यो चुज गर्छौँ, अप्सन चुज गर्छौँ। अनि करेन्ट लेभल यहाँ दिएको छ त्यो भइहाल्यो। त्यस्तै गरेर यतापट्टि हामीलाई चाहिँ यो पोजिसनमा यहाँ चाहिँ के हो, अब यहाँ चाहिँ इसिडी फेसिलेटर, पर्मानेन्ट, टेम्पोरेरी, राहत, पिसिएफ, यो के हो त्यो सबै हामी त्यही अनुसार यहाँ राख्छौँ। अनि ऱ्याङ्क भनेको छ, ऱ्याङ्कमा अब यहाँ फर्स्ट सेकेन्ड थर्ड क्लियर छ। अनि टिचिङ ल्याङ्ग्वेज भनेको छ, त्यो ल्याङ्ग्वेज अब हामीले पढाउने त्यो ल्याङ्ग्वेज हो, त्यो केमा पढाउँछौँ त्यो हामी यहाँ राख्छौँ। त्यस पछाडि लाइसेन्स नम्बर भनेको छ, यहाँ लाइसेन्स नम्बर राख्ने। अनि ब्याङ्क नेम भयो, यतापट्टि खाता नम्बर राख्ने छ। अनि अब यहाँ विवरण भरेपछि यो नेक्स्टमा जाने हो। मैले चाहिँ अहिले त्यो नेक्स्ट चाहिँ यहाँबाट देखाउन गएँ। अब सर मेरोमा सिट्रोल पनि देखाएन। हजुर, ए सिट्रोल देखाएन भने हजुरको त्यो त्यो कन्भर्ट भइसकेको छैन होला सर। अघि त कन्भर्ट भएको त, अगाडि एग्रिकल्चर हजुरले त्यो चाहिँ अर्को फाइलबाट हेर्नु त, त्यो जहाँ नयाँ फाइल बनायो नि त्यो सेभ गर्नुभयो, सेभ गरिसकेपछि नयाँ फाइल बनेको छ, त्यो नयाँ फाइलबाट हेर्नु त सर, त्यसलाई ओपन गर्नु त, कतै नयाँ फाइल बसेको छ, न्यू इम्पोर्टर फाइल भनेर त्यहाँ चाहिँ बसेको हुन्छ कतै, हो त्यसलाई ओपन गरेर हेर्नुभयो भने यो कुराहरू आउँछ। अब यहाँनिर ओभरभ्यू भनेको छ, यो ओभरभ्यूमा चाहिँ ल यो शिक्षकको यहाँनिर यो आइडी देखाउँछ, त्यस पछाडि यो के भयो कतै यहाँ यति नै हो त यसले देखाउने, ए अरू विवरण त काटेको छ नि त, त्यही भएर यसले यहाँ चाहिँ यो आइडीबाट देखाइराखेको छ। अब यो पर्सनल डिटेल्समा हामीले क्लिक गऱ्यौँ भने, यो चुज गऱ्यौँ भने यसले चाहिँ यहाँनिर प्रत्येक शिक्षकको यहाँ यो लिस्ट देखाउँछ। अब पर गएर शिक्षकको कुनै पनि कुरा हामीले सच्याउनु पर्ने भयो, हामीले भरिसकेको विवरणलाई चाहिँ सच्याउनु पर्ने भयो भने हामी यो इडिटमा जान्छौँ। इडिटमा गइसकेपछि अब यहाँ के सच्याउनु पर्ने हो, ती सच्याउनु पर्ने कुराहरू छन् भने सच्याउँछौँ। अनि त्यस पछाडि नेक्स्ट गर्छौँ, अर्को पेज खुल्छ, यहाँ पनि केही हाम्रो चाहिँ यो सच्याउनु पर्ने छ, केही चाहिँ कुराहरू भर्नुपर्ने छ भने हामी यहाँ त्यही अनुसार भर्छौँ। त्यस्तै गरेर यसलाई फेरि हामी नेक्स्ट गर्छौँ, यहाँ गएर यहाँ चाहिँ यो एड टिचिङ हिस्टोरी भनिरहेछ, यहाँ चाहिँ अब यो एपोइन्टमेन्टका कुराहरू छन्, यो नियुक्ति मिति अनि त्यो नियुक्तिको लागि यो डिसिजन मिति, यी कुराहरू छन्, यो यो हामी भर्छौँ। भरिसकेपछि फेरि हामी नेक्स्टमा जान्छौँ। यो नेक्स्टमा जाँदाखेरि यहाँ के छ भने, हामीले यस यो चाहिँ भनौँ न धेरै क्रमशः हामीले चाहिँ अब पहिला अस्थायी गरेका छौँ, त्यस पछाडि स्थायी भइएको हो भने यसका विवरणहरू क्रमशः हामीले चाहिँ अस्थायी नियुक्ति पनि भर्नुपर्ने हुन्छ, अनि त्यस पछाडि स्थायी नियुक्ति भर्नुपर्ने हुन्छ। त्यस्तै हामीले क्रमशः अरू गर्दै जान्छौँ भने एउटै शीर्षकको काम हामीले एउटै पेजमा गरिसक्छौँ भने, यहाँनिर सेभ एन्ड नेक्स्ट फिनिस भनेर यहाँ यो अप्सन चुज गर्ने भनेको त्यो भनौँ न त्यो एउटै शीर्षकको कुरा एउटा पेजमा अटो भने भरि भर्नलाई चाहिँ अटो, त्योदेखि बाँकी छैन भने सेभ एन्ड नेक्स्ट फिनिस्ड, यदि अर्को पेजमा भर्नु छ भने सेभ एन्ड नेक्स्ट न्यू भनेर यो अप्सन चुज गर्दै हामी चाहिँ अगाडि बढ्छौँ। र यहाँ त्यसै गरी हामी धेरै कुराहरू यहाँ भर्छौँ। र यदि कुनै पनि शिक्षक विद्यालयबाट सरुवा हुनुभयो र पुण्य सर, हजुर सर, सर नमस्कार। हजुर नमस्कार, मलाई एउटा यो अघि नै सोधौँ भन्दै थियो कि यो म्युट भएन कि, अनि मेरो चाहिँ त्यो विद्यार्थी अपडेट गर्दाखेरि त्यो इसिडीको विद्यार्थीको विवरणहरू भरिसकेँ, अनि एकको पनि भरेँ, त्यसै गरेर अरू सबै भरिसकेर 2077 सालमा बसेर सबै काम सम्पन्न गरिसकेर 2078 सेट इयर गरियो होइन। हजुर सर, त्यसो गर्दा इसिडीको विद्यार्थी मा अब केही रिपिट गरेका विद्यार्थीहरूले त्यहाँ पनि खाली देखा जिरो देखायो, अनि क्लास वानमा पनि जिरो देखायो क्या, अनि दुईदेखि माथिको मात्रै विद्यार्थी सङ्ख्या देखायो एउटा कुरा। हजुरले सेभ गर्नु भएको थियो नि,
झुकिनु त भएन नि सेभ गर्न अपडेट गर्दै गएको ईसीडीको चाहिँ नम्बर हाल्ने ठाउँ छैन ईसीडीको चाहिँ 1 मा जानु पर्ने हो त्यसको चाहिँ नम्बर हाल्ने ठाउँ छैन के ईसीडीको त नम्बर हाल्नु पर्दैन हजुर तर त्यन क्लास अपडेट गरेन के सर अपडेट गरेको तर लास्टमा सेट इयर गर्दाखेरि आएन अपडेट भएन है सर अनि हजुर अनि अनि फाइल सबै भरिसकेर सेट इयर गरिसके पछाडि अपलोड गर्दाखेरि त्यही अप्सन दिएको छैन 2078 अपलोड हुँदैन 77 आउँछ अपलोड गरिसक्दाखेरि अब के अपलोड गर्ने बेला भएको छैन सर होइन त्यस्तो त नहुनुपर्ने सर त्यो माथि त्यो ड्यासबोर्डको यतापट्टि गएर त्यो अपलोड गर्ने ठाउँमा जाँदाखेरि एउटा 2077 दिएको छ एउटा क्लास 8 खोइ के दिएको छ हो त्यहाँनिर त्यो अप्सनै छैन त्यहाँ हेर्दाखेरि कि 78 भनेर दिनु पर्थ्यो क्यार होइन होइन मैले एउटा कुरा बुझिनँ हजुरले भन्नुभएको अपलोड अपलोड गर्ने कुरामा त्यो इयरसँग के सरोकार रह्यो र हजुर तपाईँले त त्यो इमेजलाई नै अपलोड गर्नुभएको हो हजुर हो अनि त्यो उता अपलोड गर्ने ठाउँमा त त्यो इयर त त्यहाँ इयर चुज गर्ने त अप्सन नै हुन्न नि सर यता सेट इयर गरिसकेपछि त यता फाइलबाट सेट इयर गर्नुहुन्थ्यो हजुर हजुर विद्यालयको फाइल तपाईँले त्यो जुन अफलाइन फाइललाई चाहिँ के अरे त्यो सेट इयर चेन्ज गर्नुभयो 78 बनाउनु भयो होइन सर अनि त्यसलाई अपलोड गर्नको लागि त अपलोड गर्ने अप्सन अपलोड गर्ने अप्सन गर्नु पर्दैन नि त हजुर त्यतिकै अपलोड गर्दा नै अपलोड भएन अप्सन खोज्दा पनि त्यो अप्सन छैन कि 78 भन्ने 78 भन्ने अप्सन त त्यहाँ हुँदैन सर 78 अप्सन त हुँदैन त्यहाँ इमिस हुन्छ अनि अरू के त्यो तपाईँको त्यो के काम गर्नुभएको त्यो फाइलको नामहरू हुन्छ त्यहाँ हजुर अरू भन्दैन त सर त्यो इसिडीको चाहिँ एकचोटि जाउँ त सर इसिडीमा ल म इसिडीमा गएँ है त पख्नु ल हजुरले त्यो सबै सक्नुभयो अनि यो अपडेट गर्ने कुरामा मात्र यो होइन हजुर हो सर अपडेट गर्ने कुरामा ल क्लासमा गइयो 77 ईसीडी पीपीसी हजुर हो ईसीडी पीपीसी अब अपडेट हजुरको यो 25 छ नि त्यो 2078 जाँदाखेरि त्यो 0 भयो क्या त्यो पनि 0 भयो अनि 1 को त 36 भनेर पनि 0 भयो क्या ल ठिक छ मैले चाहिँ यहाँ एकचोटि अपडेट गरेर हेरौँ न त के हुँदो रहेछ ल सर मैले सबै विद्यार्थीलाई चाहिँ ग्रेड 1 लगेँ है सर हजुर एक दुईजनालाई रिपिट पनि रिपिट पनि हाल्दै मैले चाहिँ ल मैले 3 यहाँनिर गरेँ यो एकैपटक हुन्छ किनभने 25 रहेछ हजुर ओके ल अहिले यसले चाहिँ गएको देखायो होइन सर हजुर हजुर अब म यसलाई सेभ गर्छु हो त्यसो गर्दाखेरि अब 3 इसिडीमा रहनु पर्यो बाँकी 22 1 जानु पर्यो हजुर ल मैले ओपन गरेँ फेरि अब रिपोर्टमा जाउँ रिपोर्टमा चाहिँ मैले इसिडीको हेर्नु पर्यो अच्छा अलिक तल छ सर अलिक तल ल मैले चाहिँ 77 यसको चाहिँ रिपोर्ट हेर्ने भएँ है त हजुर जेनेरेट सर मेरो एउटा कुरा छ पुण्य सर नमस्कार सर हजुर सर सर त्यो समस्या हुने सर यो जुन फाइल गरिदिउँ न एक कुरा अरु वस्तु पनि छ एकछिन ल सर एकछिन म यहाँनिर एउटा हेर्दैछु यसलाई 78 हेरौँ है त फेरि यो विद्यार्थीलाई होइन सर सेट नगरी 78 देखाउँदैन होला इयर सेट नगरी होइन यसले चाहिँ माथिल्लोमा गएको छैन देखाउँ ल
यसले देखायो सर यो संख्या तिनजना छ हजुर क्लास वानमा हेरौँ त सर अब क्लास वानमा हेरौँ ल मैले चाहिँ स्टुडेन्ट डिटेल्समा जानु पर्यो हजुर अनि यहाँनिर वान गर्नु पर्यो जेनेरेट आयो त सर क्लास वान भन्नु होइन हजुर अब यहाँ सङ्ख्या हेरौँ है त कतिजना छ 22 जना आयो त ल यसले 23 जना आयो सर होइन एक दुईजना त तलमाथि भयो होला केही ठिक छ सर आयो हजुरको के समस्या हो त्यो हेर्नु होला एकचोटि हस् हुन्छ सर प्रश्न राख्दै हुनुहुन्थ्यो ल भन्नु त सर पुण्य सर नमस्कार है सर हजुर सर नमस्कार प्रश्न भन्दा नि मेरो एउटा जिज्ञासा जस्तो सर अहिले यसपालि सर के छ अरे भने चाहिँ यो इमेज अपडेट गर्ने क्रममा हजुर अहिले चाहिँ विद्यालयले अपडेट गरेको इमेज नमानिने अरे अनि पालिकामा लैसकेपछि पालिकाले रुजु गरेर मात्रै इमेज अपडेट गर्ने अरे भन्ने सूचना हाम्रो पालिकाले गरेको छ सर जस्तो विद्यालयहरूले अपडेट गर्दाखेरि अब जथाभावी रूपमा विद्यार्थी सङ्ख्या भरेर अनि छात्रवृत्ति अरू पैसाहरू लिएर हिँडामिना गरेको देखिएको हुनाले अहिले यसपालि त्यसो गर्ने भन्ने कुरा आएको छ भनेर हाम्रो पालिकाबाट जानकारी भएको थियो कि सर त्यही कुरा भन्छु भने त्यो त पालिकाको अधिकार क्षेत्रभित्र पनि पर्यो अब पालिकाले विश्वास नगरेको होला विद्यालयहरूलाई पालिकाले त्यति थप पाउँछ पनि होला त्यसको लागि अब पालिकाले पालिकालाई विश्वास दिलाउने काम हामीले गर्नु पर्यो त्यही भन्न खोजे होला हजुर सर हस् सर हजुर हस् धन्यवाद सर अब हामी यो टिचरको हेर्दै थियौँ हामीले चाहिँ म टिचरको विवरण हटाउने तर्फ कुरा गर्दै थिएँ अब कुनै पनि शिक्षक चाहिँ विद्यालयबाट अवकाश भएर जानुभयो अथवा चाहिँ सरुवा भएर जानुभयो भन्ने चाहिँ हामी उहाँको विवरण यो विद्यालयबाट हटाउनु पर्ने हुन्छ र जसको लागि यो डिलिटमा हामी क्लिक गरेर यहाँनेरि चाहिँ यो कन्फर्म डिलिट गरिदिन्छौँ त्यति भइसकेपछि त्यो विवरण पनि हट्छ त्यस पछाडि अरू त टिचरको हकमा यहाँ त्यस्तो नयाँ कुरा केही पनि छैन यहाँ माथि भनेको छ शिक्षण पेसाको नियुक्ति पाएका हरेक शिक्षकको विवरण भर्ने निजी स्रोतका शिक्षकहरू सहित भनेको छ सम्पूर्ण शिक्षकहरूको विवरण हामीले यसमा अपडेट गरिदिनु पर्यो यही भयो शिक्षकको हकमा पुरानो मा एक दुईवटा कुरा मात्रै परिवर्तन आएको छ त्यस पछाडि यो फिजिकल यो अलि महत्त्वपूर्ण छ अघि यो खुलेन भनेर एकजना सरले भन्नुभएको थियो रन टाइम मिरर आयो भनेर पुरानोमा रन टाइम मिरर आउँछ तर यसलाई चाहिँ हामी अहिले नयाँमा हामी काम गरौँ नयाँमा रन टाइम मिरर आउँदैन अब यहाँनिर चाहिँ त्यस्तो गाह्रो केही छैन यसले सजिलो बनाएको छ अप्ठ्यारो केही पनि छैन गर्नलाई यो पहिलो पेजमा त त्यस्तो केही छैन यहाँ दोस्रो पेजमा हामी गयौँ भने यहाँनिर अलिकति यहाँ छ यो ग्रान्ट एमाउन्ट रिसिभ भनेर हामीले बुझ्नुपर्ने कुरा अलिकति यहाँ छ जस्तो यो टाइपमा यहाँ चाहिँ बुक्स भनेको छ स्कलरसिप टिसिएफ क्यास अनि यो स्कुल अपरेसनल ग्रान्ट्स भनेको छ यसलाई हामीले हेऱ्यौँ भने यहाँनिर अलिकति यो बुक्सको कुरा छ हेर्नु है त यो पाठ्य पुस्तकमा आएको प्राइमरी लेभलमा कति रकम आएको छ त्यो रकम यहाँ प्राइमरीको लागि अलग्गै भर्नु पर्यो पाठ्य पुस्तकको पैसा अनुदान त्यो पाठ्य पुस्तक अनुदान अनि लोअर सेकेन्डरीको लागि यहाँ छ र सेकेन्डरीको लागि अर्कोमा छ अलग अलग यो भर्नुपर्छ र यो भर्दाखेरि यो तल छ यो टेक्स्ट बुक भनेर यहाँ चाहिँ टेक्स्ट करिकुलम एन्ड अदर मेटेरियल्स डिटेल्स भनेको छ जसमा यो टेक्स्ट बुकमा प्राइमरी भनेको ठाउँमा कति सेट आएको हो जस्तो यो 146 सेटसँग यो माथिको यो एमाउन्ट मिल्नुपर्ने हुन्छ यो त्यस्तै गरेर यो लोअर सेकेन्डरीको 194 सेटसँग माथिको यो 97,294 रुपियाँ यो मिल्नुपर्ने हुन्छ त्यस्तै सेकेन्डरीको पनि यो सेटसँग पुस्तक सेटसँग माथिको मूल्य मिल्नुपर्ने हुन्छ एउटा हामीले हेर्ने कुरा यहाँ छ अन्य कुराहरू त अब यो टिचर्स गाइड कति छ के छन् त्यो विद्यालयको
गर्ने र त्यो भन्ने कुरा भयो, अरू यो चाइल्ड मेटेरियल्सहरू पनि त्यही भयो, त्यस्तै गरेर यो रिफरेन्स मेटेरियल्सहरू पनि त्यही छ। अनि यतापट्टि स्कलरसिपको कुरा पनि त्यही हो, स्कलरसिप पनि जस्तो यहाँ प्राइमरी लोअर सेकेन्डरी र सेकेन्डरीको लागि अलग अलग आएको छ भने त्यही हिसाबको स्कलरसिप हामीले यहाँ चाहिँ टोटल एमाउन्ट राख्नु पर्यो। पर त्यो अघि हामीले स्कलरसिपमा चाहिँ त्यहाँनिर एमाउन्ट राखिराख्न जरुरी छैन भन्ने कुरा मैले बुझेको हो। अब त्यहाँ पालिकाले पनि के भन्छ, स्थानीय पालिकाको कुरा पनि आउला, तर सकेसम्म यहाँ रकम राखिसकेपछि पर अगाडि त्यो स्कलरसिपमा राख्नु पर्दैन भन्ने मैले बुझेको छु र मैले त्यही अनुसार यहाँहरूले अनुरोध गरेँ, त्यो कुरा भर्नेछ। अनि यहाँ तल यो स्कुल ओपनिङ डेज भनेर चाहिँ यहाँनेरि यो चाहिँ एउटा वर्षभरिमा विद्यालय खुल्ने दिनको यो प्लानिङ बनाउने कुरा छ। त्यस पछाडि यो तल्लो चाहिँ एक्चुअल कति दिन खुल्यो, यो माथिल्लो हामी सुरुमा हाम्रो विद्यालय खुल्ने दिन अनि हाम्रो चाहिँ यो वार्षिक कार्ययोजना भनौँ न, वार्षिक कार्ययोजना बनाउँछौँ यो प्लान्डमा भने तलतिर चाहिँ हाम्रो एक्चुअल वर्षको अन्त्यमा, अहिले हामी यो माथिको प्लान गर्छौँ र 78 अन्तिममा अपडेट गर्ने बेलामा एक्चुअल यहाँनेरि हामी कति दिन हाम्रो चाहिँ परीक्षाको लागि कति दिन भयो, पढाइ कति दिन भयो, यस्ता चाहिँ चाडपर्वसँग सम्बन्धित त्यो विधाहरू कति दिन भयो, अरू अतिरिक्त क्रियाकलापहरू कति दिन भयो, त्यो सबै हामी यहाँ एक्चुअल राखेर यसलाई चाहिँ हामी सेभ गर्छौँ। यति नै छ, यो पुरानो जस्तै हो, खासै यहाँ केही पनि नयाँ छैन। अनि यहाँ यसले यहाँ चाहिँ अलिकति यहाँ एलजी भनेर लोकल गभर्मेन्ट भनेर राखेको थियो, पिजी भनेको प्रोभिन्सियल गभर्मेन्ट भनौँ, एफजी भनेको फेडरल गभर्मेन्ट भनेर यहाँ थपिदिएछ, पुरानोमा यो छैन। त्यो चाहिँ यहाँ माथि यो हामीले चाहिँ यो दाताहरूका लागि यहाँ चाहिँ हाम्रा यो विभिन्न भवन सवन यो के बनाउने गर्ने कुरा, यो रेट्रोफिटिङका कुराहरू, रिहाबिलिटेसनका कुराहरूसँग त्यो दाताहरूका लागि प्रश्न पारिदिएको रहेछ, यो अर्थ तल राखिदिएछ, त्यो कुरा भयो। अरू त हाम्रो पुरानै हो सर, यो यसमा त्यति धेरै फरक देखिएन। त्यस पछाडि अर्को हामीले सब्जेक्टको कुरा गऱ्यौँ, रिपोर्टको कुरामा अब रिपोर्ट एकचोटि हेरौँ न त, यसमा एउटा रिपोर्ट त अघि पनि हामीले हेरेका थियौँ। अब रिपोर्टमा यसले के गरेको छ भने यहाँ टिचर अनि लेजर डिटेल्स भनेर यो स्कोरमा राखेछ, त्यो लेजर हाम्रो मार्क्स लेजरको कुरा भयो, त्यस्तै गरेर लेजर डिटेल्स ग्रेडमा छ, यसलाई हेर्दै जाउँ ल। लेजर डिटेल्स भनेर मैले यसलाई अप्सन चुज गरेँ, 2076 गरौँ, यहाँ 77 मार्क्स इन्ट्री गरेका छैन, मैले 76 चुज गरेँ र क्लास वानको नै हेरौँ हामी, जेनेरेट खुल्न चाहिँ पहिला पनि स्लो नै हुन्थ्यो, अहिले पनि अलि स्लो नै देखियो। अब यहाँनेरि यसरी यसले लेजर बनाउँछ, विद्यार्थीको आइडी राख्यो सुरुमा, त्यस पछाडि नाम भयो अनि डेट अफ बर्थ, त्यस पछाडि उसको जेन्डर छ, कास्ट छ, फादर्स नेम मदर्स नेम गरेर, यदि मार्क्स छ भने यहाँनेरि नेपाली इङ्ग्लिस म्याथमेटिक्स लगायतको मार्क्स आउने भयो, अनि प्र्याक्टिकलको पनि मार्क्स प्र्याक्टिकल हामीले उतापट्टि चढायौँ भने आउने भयो, अनि तल टोटल गर्ने भयो। यसरी यसले चाहिँ लेजरमा विद्यार्थीको चाहिँ मार्क्सिट देखाउने भयो, ग्रेड सिट, यो चाहिँ मार्क्सिट भयो यहाँ देखाउने भयो। त्यस पछाडि अर्को रिपोर्टमा चाहिँ ग्रेड सिट होला, अर्कोमा ग्रेड भयो, ल लेजर डिटेल्स ग्रेडमा आउने भयो। ल यो चाहिँ हाम्रो ग्रेडमा आउने गरी अर्को लेजर बनाएको रहेछ, यहाँ पनि त्यही हो, थ्योरी र प्र्याक्टिकलको अलग अलग आएर यहाँ जोडिने रहेछ। त्यस पछाडि फेरि
अर्को रिपोर्ट के छ त यसको भन्दा यहाँनिर स्टुडेन्ट ग्रेड सिट भयो होला अर्को ग्रेड सिट पनि हेरिहालौँ पहिला पनि खुल्न ढिलै हुन्थ्यो फाइल खुल्न अहिले पनि ढिलो नै भइराखेकै छ सायद यो अलि एक्सेल फाइल ठुलो भएर पनि यस्तो भएको होला ल यो चाहिँ ग्रेड सिट यसरी बनाएको रहेछ क्लास वान यहाँनिर जिपिए यहाँ जिपिएमा आउने गरी बनाएको छ तर यहाँनिर आइराखेको छैन त्यहाँ मार्क्स इन्ट्री गरेको पनि देखिएको थिएन त्यसैले त्यहाँ मार्क्स इन्ट्री नभएको कारणले नदेखाएको भनौँ भने फेरि यहाँ मार्क्स त आएको छ यो त क्रेडिट आवर राखेछ यतापट्टि त्यो ठिकै छ तर यहाँ पनि जिपिएमा आउने चाहिँ बनाएछ तर अहिले अब एक कक्षाको त यो ढाँचा त मिल्दैन त्यसैले यो तालमेल चाहिँ अलिकति मिलिराखेको यहाँ पनि देखिएन मैले यो कुरा अघि पनि भने यो ग्रेड सिट मान्य हुने नहुने भन्ने कुरा चाहिँ अब यो विषयमा चाहिँ इमिस र पाठ्यक्रम विकास केन्द्रले बनाएका यी कुराहरू खोइ परिवर्तन नै देखिए फरक नै देखिएको छ के हुने हो यो त्यस पछाडि अर्को रिपोर्ट यसले के राख्यो भन्दा स्टुडेन्ट रिपोर्ट भनेर राख्यो यो चाहिँ यो दरमा राखेको रहेछ यतापट्टि यो भर्ना दर के यी हरेक कुराहरू त्यसरी आउने होला यसमा पर्सेन्टेजमा आउने रिपोर्ट हुनुपर्छ यो चाहिँ 77 मैले जेनेरेट गरेँ सर हजुर सर यो अहिले नयाँ अपडेट भएको तल सरको जो त्यो 5. कति त्यो भर्सन देखाएको छ हाम्रो पनि देखाउँदै नि त त्यो कन्भर्ट भएको छैन होला सर त्यो कन्भर्ट गरेको गर्न चाहिँ त्यो देखाएको यो स्कुल टाइपहरू त देखाएको छ फेरि त्यो देखायो भने त कन्भर्ट हुनुपर्ने हो अनि यो फिजिकल भन्ने यो फिजिकल बटनमा गइसके त्यो इरर भन्नुभएको थियो नि अहिले सरले त्यस्तै आयो सर फेरि पनि त्यो अघि हामीले एउटा त्यहाँ चाहिँ सानो एउटा ऊ डाउनलोड गरेका थियौँ नि सर क्र्यास गरेका थियौँ नि हो त्यो 3.5 कति भन्ने त्यो नभएर पनि त्यस्तो भएको होला सर त्यो फिजिकलको चाहिँ त्यहाँनिर गएर त्यो बटनमा क्लिक गर्दाखेरि के इरर भनेर आउँछ नि देखायो यसरी इसिडीमा 25 एकमा चाहिँ 6 यस्तै यहाँ देखाइराखेको छ यहाँ गर्ल्स र बोइजको अलग अलग सङ्ख्या देखाइराखेको छ त्यस्तै यो चाहिँ यो विवरणहरू हामीलाई विभिन्न त्यो तथ्याङ्कीय काम गर्न चाहिने हुँदा ती सबै कुराहरू यहाँ रिपोर्टमा यसले देखायो यो एकदमै ठिक छ त्यस्तै गरेर अर्को पर्सेन्टेजमा आउने पनि छ होला यहाँनिर त्यो चाहिँ यसलाई यहाँ राखेछ ल रिपोर्ट यो पर्सेन्टेजमा यसमा राखेछ सरी यहाँ इयर चुज गरौँ जेनेरेट यहाँ देखिएको फरक भनेको त्यो ग्रेड लेजर देखिने भयो अनि ग्रेड सिट देखिने बनाएको रहेछ ग्रेड त्यो ग्रेड सिट त हाम्रो पुरानै पनि आउँथ्यो तर जिपिएमा थिएन अहिले जिपिएमा आउने बनायो क्रेडिट आवर त्यहाँ देखिएको थिएन क्रेडिट आवर बनाएछ ती कुराहरू चाहिँ सुधार गरेको छ अब यो तालमेलको कुरा चाहिँ अलिकति देखिएन अरू त पुरानै जस्तै हो सर हामी पुरानो काम गर्दै आएकालाई खासै अप्ठ्यारो छैन झन् सजिलो नै भएछ सजिलो नै छ अहिलेको इमिस खुल्न त निकै टाइम नै लाग्यो त्यसलाई पनि लगातार खोलेर होला मैले यो प्रोसेसिङ हुन निकै टाइम लियो ल
यसरी यो पर्सेन्टेजमा यो दरहरू पनि देखाइदियो। जस्तो यहाँनिर हामीले चाहिँ हेऱ्यौँ भने यो प्रोमोटेड दर हेऱ्यौँ भने यहाँ पर्सेन्टेजमा आएको छ, रिपिटर्स पर्सेन्टेजमा आइरहेछ। त्यस्तै त्यस्तै यहाँ पर न्यू इन्द्रुली यो नयाँ भर्ना दर हेऱ्यौँ भने पनि पर्सेन्टेजमा आएको छ। यसरी यो प्रत्येकको यो चाहिँ टोटल अनि यो जात जातिगत पनि देखायो, दलितको देखायो, जनजातिको देखायो, ब्राह्मण क्षेत्रीको देखायो, अदर्स देखायो, अनि अपाङ्गता भए अपाङ्गको पनि देखायो। यी सबै यो देखाएको छ। यो रिपोर्ट पनि हामीलाई विभिन्न प्रयोजनको लागि चाहिन्छ। त्यस पछाडि अर्को रिपोर्टमा गएर यसले चाहिँ यो इसिडी पिपिसीको कुरा छ। यो इसिडीमा इसिडीको डिटेल्स ठ्याक्क खुल्दैन थियो योभन्दा अगाडि, कति चाहिँ समस्या थियो। इसिडीको मात्र विद्यार्थी चाहिँ हामीले यो अलग्गै हेर्न सक्दैन थियौँ, तर अहिले यो यसले सुधार गरेको छ। जस्तो इसिडीको मात्रै हेर्नु पर्यो भने यहाँनेरि जेनेरेट गरौँ, अब इसिडीको मात्रै यहाँ यसरी यो डिटेल्स ठ्याक्क आउँछ। योभन्दा अगाडि समस्या थियो इसिडीको हेर्नलाई, कुनै कम्प्युटरमा आउँथ्यो, कुनैमा आउँदैन थियो, त्यहाँ समस्या थियो, तर यो समस्या अहिले हल भएको छ। त्यस पछाडि अर्को रिपोर्ट के छ त, यसको लास्ट रिपोर्ट भन्दा स्टुडेन्ट डिटेल्स, यो चाहिँ कक्षागत हेर्नको लागि। जस्तो अब वान कक्षाको हेर्नु पर्यो भने ल यो एक कक्षाको भयो, यो कक्षागत हेर्नको लागि यहाँ माथि ग्रेड पनि सट्ट राखिदिएको रहेछ अहिले चाहिँ। यसरी कक्षागत विद्यार्थीको विवरण हेर्न इसिडी सहित सबैको सजिलो भएको छ, समग्रमा धेरै सजिलो देखियो। अनि यो स्टाफ भनेर अर्को यहाँनिर यो पहिला पनि थियो अहिले पनि छ, र अलिकति यहाँ माथि नियुक्ति लिँदा कर्मचारीको रूपमा नियुक्ति लिएका हर कोहीलाई यसमा भर्ने, नियुक्ति कर्मचारीको लिएको छ तर विद्यालयमा पढाउने पनि गरेको छ भने पनि त्यसलाई कर्मचारीकै रूपमा यो फारममा भर्ने भनेर दिएको छ। यहाँ पनि यदि नयाँ नियुक्ति हो भने यहाँ एड गरिदिनु पर्यो, हटाउनु पर्ने हो भने डिलिट गरिदिनु पर्यो, त्यस्तै गरेर केही सच्याउनु पर्ने भयो भने एडिटमा गएर सच्याउनु पर्यो र सेभ गर्नु पर्यो। यो पनि उही भयो। त्यस पछाडि अर्को हाम्रो यो मिसेलिनियस माइस भनेर दिएको यो अन्तिम बटन छ, यसलाई पनि हेरिहालौँ। यो पनि पुरानो जस्तै छ, यहाँ खासै सुधार गरेको देखिएन, सुधार गर्नुपर्ने पनि यसमा खासै त्यस्तो यहाँ केही देखिएन। जस्तो यहाँनेरि हामीले हेऱ्यौँ भने स्कुल म्यानेजमेन्ट कमिटी डिटेल्स भनिरहेछ, यो एसएमसीको कुरा यहाँ दिएको छ, यो पुरानोमा पनि थियो। हाम्रो विद्यालय व्यवस्थापन समितिको चाहिँ गठन कहिले भएको त्यो डेट हामी यहाँ राख्छौँ। त्यस्तै गरेर प्रोसेस के हो, इलेक्टेड सिलेक्टेड के हो त्यो हामी यहाँ चुज गर्छौँ। त्यस पछाडि सङ्ख्या, अनि दलितबाट कतिजना, ब्राह्मण क्षेत्रीबाट कतिजना, अदर्सबाट कतिजना, त्यो कुराहरू यहाँ राख्छौँ। त्यस्तै गरेर पिटिएको पनि त्यही छ। अनि तल इसिडीको लागि यहाँनिर स्कुल बेस इसिडी कोटा कतिजना, कोटा कतिवटा छ, त्यो चाहिँ अब समुदायमा आधारित छ भने हामीले यहाँनिर सङ्ख्या खोल्नु पर्यो। सायद समुदायमा आधारित अहिले यो कम्युनिटी बेस त्यति छैन होला, स्कुल बेसै भइसकेको होला। अनि यो बाल विकास केन्द्रको लागि कक्षा कोठा क्लासरुम चाहिँ यो चाहिँ अब यसको लागि अलग्गै व्यवस्था छ छैन, कतिवटा छ के छ त्यो पनि हामी यहाँ सङ्ख्या भर्छौँ। अनि अर्को यहाँ नम्बर अफ क्लासरुम नट बिङ युज भनेको छ, यो प्रयोग नभएको कक्षा कोठाहरू छ भने यहाँ सङ्ख्यामा हामी राख्नुपर्ने हुन्छ। त्यस्तै गरेर अर्को चाहिँ व्हिल चेयर सहितको कक्षा कोठा छ भने हामी त्यो चाहिँ त्यो कोठाको पनि यहाँ सङ्ख्या राख्छौँ। अनि हामीहरू चाहिँ लाइब्रेरी छ भने यस, अनि दिवा खाजाको व्यवस्था छ भने पनि हामी यस गर्छौँ। अनि तलतिर आएर यो टेक्स्ट बुक डिटेल्स र टिचिङ प्रोसेस प्र्याक्टिस भनेको छ, त्यो पनि हामी यहाँनेरि त्यो राख्ने कुराहरू छ, यो तल राख्छौँ।
अनि यहाँनिर टेक्स्ट बुकको कुराहरू, त्यो सङ्ख्याको कुराहरू छ, विद्यार्थी सङ्ख्याहरू पनि यहाँ हाम्रो जति छ उता त्यति नै आउँछ। जस्तो एक कक्षामा 36 जना, दुई कक्षामा 30 जना, त्यही अनुसार विद्यार्थीले चाहिँ पाठ्य पुस्तक पाउने कुराहरू भयो। टोटल पनि यो तल हिडेन भइराखेको छ, यो हिडेनमा देखाएको छ। यहाँले चाहिँ नयाँ पाठ्य पुस्तक बाँड्नेको सङ्ख्या 36 हो भने यो हिडेनमा 36 आउँछ। यदि यहाँ पुरानो पाठ्य पुस्तक चाहिँ केही सेट बाँड्नु भएको छ भने, जस्तो चाहिँ यहाँ 5 सेट पुरानो पाठ्य पुस्तक बाँड्नु भएको छ भने, यो यो हाइट भएको यो 36 चाहिँ यहाँ परिवर्तन हुँदैन, तर यो माथि 31 भयो। अब यहाँबाट प्रश्न हुन्छ कि 31 सेट चाहिँ हाम्रो नयाँ पुस्तक 36 जना विद्यार्थी मध्ये 31 सेट चाहिँ हामीले नयाँ पुस्तक बाँड्यौँ, पुरानो पार्सियल चाहिँ 5 सेट बाँड्यौँ भन्ने कुरा देखाउँछ। 36 चाहिँ परिवर्तन हुँदैन, त्यसैले यहाँनिर यो बुझ्नुपर्ने कुरा हो, 36 सेटको लागि पैसा आएको हुन्छ। यो कुरा मैले क्लियर गरेँ। अनि यहाँ तल हेर्नुभयो भने यो टिचिङ मेथोडको कुरा छ। यहाँनिर त्यो मेथोड, यहाँ टिचिङ मेथोड के हो, त्यो चाहिँ सब्जेक्ट टिचिङ हो कि क्लास टिचिङ हो कि मल्टिपल ग्रेड टिचिङ हो, ती सबै कुराहरू चाहिँ यहाँ भर्ने ठाउँ छ, त्यो चुज गर्ने छ, त्यो गरिदिन सकिन्छ तल। अनि अर्को मदर टङको कुराहरू छ, यहाँनिर अन्य भाषामा पनि पठन पाठन हुन्छ भने यहाँ धेरै भाषाहरू छ, मदर टङको कुरा छ, त्यो यहाँ हामी राख्न सक्छौँ। लोकल ल्याङ्ग्वेजको कुरा छ, अब कुन भाषामा हामी पढाउँछौँ त्यो पनि हामी यहाँनिर राख्न सक्छौँ, त्यहाँ धेरै भाषाहरू दिएको छ। यति गरेर यसलाई हामी सेभ गर्छौँ। यति नै हो सर, यो यसको यो माइसको कुरा पनि त्यति नै हो, रिपोर्टको कुरा पनि मैले भने। अब यो सेट इयर गर्ने कुरा चाहिँ अन्तिममा गएर सबै हामीले चाहिँ यो चालु शैक्षिक सत्रको काम सबै सकिसकेपछि मात्रै हामीले यो इयर चेन्ज गर्नुपर्ने हुन्छ। नयाँ विद्यार्थी इन्ट्री गर्नुभन्दा गर्नुपर्दा यहाँबाट साल परिवर्तन गर्ने भनेर अहिले त झन् यो म्यासेज राखिदिएको छ, त्यसैले सजिलो भयो। नयाँ विद्यार्थी इन्ट्री गर्नुभन्दा अगाडि हामीले चालु शैक्षिक सत्रको सम्पूर्ण इन्ट्री सक्छौँ, अपलोड त्यो सबै गरिसकेपछि विद्यार्थीहरूलाई चाहिँ हामी इयर चेन्ज गरेर 78 बनाएर अनि मात्रै हामी विद्यार्थी एड गर्छौँ, त्यो कुरा पनि यहाँ क्लियर दिएको रहेछ। यसरी अलिकति परिवर्तित जुन यो इमिस सफ्टवेयरको बारेमा मैले सर मेमहरूलाई आफूलाई थाहा भएसम्मको कुराहरू सेयर गरेँ, र कतिपय कुराहरू यहाँ चाहिँ अब मैले अघि नै अस्तिदेखि भन्ने गरेका छु, यो सिक्ने थलो भएको कारणले मैले पनि सिकेँ, सर मेमहरूले मलाई पनि केही आइडियाहरू दिनुभएको छ, त्यो कुराहरू पनि मैले सिकेँ, र यो सिक्ने र सिकाउने थलोमा हामी छौँ यस्तो। त्यसैले मैले चाहिँ आज यो इमिसको बारेमा यति नै कुरा राखेँ सर। यहाँहरूलाई केही त्यस्तो अस्पष्ट भएका कुराहरू सबै क्लियर गर्न त सकिएन होला, तैपनि यो प्र्याक्टिस हो, हामी गर्दै जाउँ, हामी अवश्य पनि सफल हुन्छौँ भन्दै मैले आजको प्रस्तुतिलाई यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद पुण्य सर। इमिस आइडी र पासवर्ड, जिल्लाको नाम राख्नु होला, अहिले यो नयाँ भएपछि जिल्लाको नाम राख्नुपर्ने होला यो पासवर्डमा, होइन सर? चेन्ज नगर सर, अब त्यो त्यस्तो निर्देशनतिर चाहिँ नगरपालिकाको नाम राख्न लागेको छ सर। त्यही नै छ सर, यतापट्टि पनि त्यही गरिएको छ। अब कहीँ कहीँ त्यस्तो छ भने त्यो आफ्नो जिल्ला पालिका अथवा त्यो स्थानीय तहहरूले नै जानकारी गराउने कुरा होला सर, त्यो त पछाडि पहिलो पटक त्यहाँ इन्ट्री भइसके पछाडि, लगइन गरिसके पछाडि पासवर्ड चेन्ज गर्न सकिन्छ आफ्नो स्कुलको होइन नामबाट अथवा आफ्नो हिसाबबाट। अनि त्यो चाहिँ मैले अलिकति के भन्छु भने, अब हामीले त्यो पासवर्ड चेन्ज गऱ्यौँ भने पालिकालाई पनि जानकारी गराउनु पर्ने हुन्छ, किनभने पालिकाले हेर्न चाह्यो भने अलिकति समस्या हुँदो रहेछ क्या, पालिकालाई पनि हामीले जानकारी गराउनु पर्ने हुन्छ। ठिक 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 छ। अब यहाँ साथीहरूले यो इम्पोर्ट गर्दा भ्यालिड हुँदैन किन होला भनिराख्नु भएको छ, अनि इमेज अपडेट भएन भनेर भन्नुभएको छ एकजना सरले। कसैको इमेज अपडेट भएन भने मलाई मेलमा आफ्नो इमेज पठाइदिनु होला, म सहयोग गर्नेछु भन्नुभएको छ।
इमेल आइडी पनि दिनुभएको छ है अनि इम्पोर्ट गर्दा भ्यालिड हुँदैन किन होला भन्नुभएको छ अब यसको के हो के छ सर यसको पुण्य त्यो तिनवटा कुराहरू त्यहाँ दिइरहेछ नि त्यो इम्पोर्टरमै दिएको छ नि हो त्यो कुराहरू हामीले ध्यान दिएर हेर्नुपर्ने हुन्छ अनि अब अरू कुराहरू त सकेसम्म हामी अफिस टेनभन्दा माथि प्रयोग गरौँ त्यहाँ अलिकति सजिलो हुने रहेछ त्यो इम्पोर्ट गर्नलाई सेभेनभन्दा नहुने भन्ने कुरो त खासै छैन सर हुन्छ अलिकति प्र्याक्टिस गर्दैछौँ अघि पनि नामको फर्मेट नमिल्दा चाहिँ इम्पोर्ट हुँदैन सर हजुर इम्पोर्टरको नाम फेरियो भने अनि त्यो कुरा मैले अघि पनि सेयर गरेको छु अरू सर मेमहरूले पनि भन्नुभएको छ त्यहाँ प्रोसेस गरौँ सर त्यो स्टेप यहाँहरूले त्यो भिडियोमा हेरेर पनि अब गर्न सक्नुहुन्छ अब यो पक्कै पनि रेकर्ड भइराखेकै छ त्यसैले यहाँहरूले प्रयास गर्नुहोस् अवश्य हुन्छ भने हामी चाहिँ त्यो त्यसलाई हामी जुममा बसेर पनि हेर्न सक्छौँ यस्तै कुनै न के अरे त्यो एनिडेक्सबाट पनि गर्न सक्छौँ होइन सर त्यस्तो समस्या भयो भने भनौँ न हामी जो गरिराखेका छौँ उहाँहरूसँग प्रत्यक्ष सम्पर्क गरेर पनि हामी चाहिँ गर्न सकिन्छ सर अल्फाबेटिकलमा मजाले हुन्छ सर मैले त गरिराखेको छु सर हजुर त्यस्तै जिपिए कसरी आउँछ भन्नुभएको छ है अब जिपिए कसरी आउने भन्ने कुरा यहाँ त सिस्टमले आफै बनाइदिन्छ त्यो टेन्सन भएन अब उतापट्टि हामी आफै चाहिँ ग्रेड सिट बनाउँदैछौँ लेजर बनाउँदैछौँ भने चाहिँ अब अगाडि पनि हामीले त्यहाँ त्यो हामीले गरिसकेका छौँ त्यो भिडियो हेरेर गर्नु होला भन्छु म ठिक छ अनि यो लोगो कसरी लगाउने होला भन्नुभएको छ ग्रेड सिटमा ए लोगो लगाउन त यहाँ त सजिलो छ त जस्तो यहाँनिर मैले यो चाहिँ देखाइहालेँ है त हामी चाहिँ रिपोर्टमा जाउँ ग्रेडमा जाउँ ग्रेड सिटमा जाउँ जेनेरेट के भयो यो यसले चाहिँ यो फाइल ढिलो खुल्छ सर अब यो समस्या चाहिँ रहेछ नै खासै यो सुधार भएन छ मलाई लाग्थ्यो यो अहिलेको यो नयाँमा चाहिँ अलिकति छिटो खुल्छ होला भन्ने लागेको थियो तर ढिलो नै हुने रहेछ सर यो फाइल रिड गर्ने यसले टाइम के अरे हाम्रो संवेदन कोइराल सरले अब अहिले त छिटो छ छिटो भएको छ फास्ट खुल्छ भन्दै हुनुहुन्थ्यो तर सिस्टममा पनि भर पर्छ नि सर कतिपय कुरा त हो ल्यापटप आफ्नो चाहिँ ल्यापटपको होइन डेस्कटप चाहिँ स्लो छ भने पनि लोगो हुन्छ लोगो लगाउनको लागि यहाँनिर यहाँ लोगो भनेर दिएको छ यो लोगोमा क्लिक गर्नु होला त्यस पछाडि यसले लोगो कहाँ छ त्यो चाहिँ लोकेसन माग्छ अब सायद मैले यो भर्खर फर्मेट गरिसकेको चाहिँ कम्प्युटर भएको कारणले त्यो कुनै लोगोहरू मेरो डेस्कटपमा थियो अहिले सायद यहाँ छैन यहाँ कहाँ राख्नु भइरहेछ यहाँहरूले लोगो हो त्यो लोगो सेलेक्ट गर्नुहोस् त्यस पछाडि त्यो अप्सन चुज गरिसकेपछि यो ओपन गरिदिनुहोस् यो लोगो यहाँ गएर बस्छ जस्तो हेरौँ यता यहाँनिर यहाँ गएर ठ्याक्क त्यो लोगो चाहिँ बस्छ यो समस्या छैन यहाँले प्र्याक्टिस गरेर हेर्नुहोस् भइहाल्छ त्यो हुन्छ ल ठिक छ सर यहाँ अब अहिले समय पनि धेरै गइसकेको छ साथीहरूबाट धेरै जिज्ञासाहरू छन् यहाँहरूलाई काम गर्दै गर्दा अप्ठ्यारो पऱ्यो भने पर्सनल रुममा पनि सम्पर्क गरेर आफ्नो समस्या बताएर त्यस पछाडि समाधान गरेर अगाडि बढ्न सक्नुहुनेछ है होइन पुण्य हजुर हजुर एकदमै हो सर एकदमै हो हल गर्ने कोसिस गर्नेछु मेरो नम्बर लिइराख्नु होला देवी सर हुन्छ अगाडि बढ्नु न हुन्छ सर धन्यवाद सर एकदम धन्यवाद नम्बर राखिदिनु भयो अब साथीहरूलाई धेरै सहज हुनेछ किनभने अब काम गर्दै गर्दाखेरि कहिलेकाहीँ कस्तो हुन्छ भने अघि पछि त्यति समस्या छ जस्तो नलाग्ने तर ठ्याक्क हामी फिल्डमा काम गर्न
फाइलिङ भने अनि विभिन्न इररहरू समयमा पनि सहयोग गर्नुभयो। त्यसै गरी सक्रिय सहभागिताको लागि सम्पूर्ण गुरु गुरुआमाहरू प्रति पनि हार्दिक आभार व्यक्त